यसको कार्यालय जगतनारायण मन्दिर चाहिँ शङ्खमूलमा छ ललितपुरतर्फ। यसमा चाहिँ म पनि छु। अनि यसरी चाहिँ यो कार्यपत्र चाहिँ तयार गर्ने र पेश गर्ने चाहिँ अवसर जुरेको थियो। अस्ति चाहिँ यो कार्यपत्र यहाँ पनि उपयोगी होला भन्नुभयो साथीहरूले र अनि ल त भनेर मैले चाहिँ कोसिस गरेको छु यसलाई गर्ने। अब सबभन्दा मुख्य कुरा चाहिँ नि नेपालको सार्वजनिक क्षेत्रमा अनुशासन भन्ने विषय चाहिँ भएको हुनाले यो नेपालको सार्वजनिक क्षेत्र भनेको के हो, पब्लिक सेक्टर भनेर भनिन्छ। यो पब्लिक सेक्टर भन्नाले चाहिँ नि अघि एउटा कमेन्ट पनि आएको रहेछ, पब्लिक एडमिनिस्ट्रेसनमा ब्युरोक्रेसी म्याक्स वेबरको भन्नुभएको। यहाँ हामीले चाहिँ पब्लिक सेक्टर भन्दाखेरि चाहिँ नि हाम्रो ऊ मात्रै नभएर निजामती सेवा ब्युरोक्रेसी नोकरशाही मात्रै नभएर यो चाहिँ नि सार्वजनिक सेवा भन्नाले नेपाल सरकार र नेपाल सरकारको स्वामित्व भएका संस्थाहरूलाई समेत यसले चाहिँ जनाउँछ सार्वजनिक क्षेत्र पब्लिक सेक्टर भनेर। त्यसकारण चाहिँ नि यिनीहरूमा चाहिँ अब सार्वजनिक संस्थानहरू चाहिँ किन स्थापना गरिन्छ भन्ने विषयमा त साथीहरूलाई थाहा छँदैछ। कुनै खास क्षेत्रमा चाहिँ सरकारले नगरी नहुने तर व्यावसायिक हिसाबले सञ्चालन गर्नुपर्ने ठाउँहरूमा चाहिँ सरकारले सार्वजनिक संस्थानहरूको चाहिँ स्थापना गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा पूर्ण स्वामित्व, सरकारको स्वामित्व र नियन्त्रण चाहिँ हुन्छ। अनि जस्तो यो कर्मचारी सञ्चय कोष, यसमा चाहिँ सरकारको नियन्त्रण चाहिँ हुने हुनाले यसलाई पनि हामी सार्वजनिक सेक्टर पब्लिक सेक्टर भनेर भन्छौँ। सरकारमा गएर एक्जिक्युटिभ ब्रान्चमा चाहिँ बस्दाखेरि अथवा जुडिसियरीका चाहिँ कर्मचारीहरूलाई चाहिँ सिभिल सर्भिसभित्र लिइन्छ भने अब निजामती सेवाभित्र कुन कुन सेवा पर्छ भन्ने कुरा त्यो विभिन्न देशको ऐन अनुसार हुन्छ। हामी कहाँ पनि निजामती सेवा ऐनले चाहिँ त्यो विभिन्न प्रकारका सेवाहरूलाई चाहिँ यसमा समावेश गरेको छ। त्यस्तै गरेर पूर्ण स्वामित्व भएका संस्थानहरूलाई पनि यसमा सार्वजनिक क्षेत्रमै लिइन्छ। अब सार्वजनिक क्षेत्र चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा त हामी सबैलाई लगभग स्पष्ट छ। किनभने हामी सबैको जीवनमा सार्वजनिक क्षेत्रको चाहिँ क्षमताले चाहिँ प्रभाव पारेको हुन्छ। अनि के भन्छ भने पब्लिक सर्भिस इज ए पोजिसन अफ ट्रस्ट भन्छ। किनभने यो चाहिँ सार्वजनिक सेवामा पदाधिकारीहरूसँग चाहिँ धेरै चाहिँ अधिकार चाहिँ हुन्छ। धेरै महत्त्वपूर्ण अधिकारहरू चाहिँ सार्वजनिक अधिकारीले पाएका हुन्छन् र यो चाहिँ सरकारको कामको व्यापकता र त्यसलाई चाहिँ कानुनले दिएको अख्तियारीले गर्दाखेरि के हुन्छ, उनीहरूको कार्यक्षेत्र चाहिँ अधिकार क्षेत्र चाहिँ धेरै ठुलो हुन्छ। अब उनीहरूले नेपालको देशको स्रोत साधन परिचालन गर्ने हैन, धेरै ठुलो स्रोत साधन चाहिँ सार्वजनिक अधिकारीहरूसँग हुन्छ। उनीहरूको निर्णयले चाहिँ धेरै जनालाई प्रभाव पार्छ। उनीहरूको क्षमताले चाहिँ धेरै जनालाई प्रभाव पार्ने हुनाले अब निजी क्षेत्रका मानिसहरूले चाहिँ आय आर्जनले धेरै ठुलो भए पनि हुन सक्छ, तर उनीहरूको अधिकार क्षेत्र भन्दा सार्वजनिक क्षेत्रमा काम गर्नेको अधिकार क्षेत्र चाहिँ फैलिएको ठुलो हुन्छ। त्यसकारण चाहिँ सार्वजनिक क्षेत्रले चाहिँ फेरि हामी सबैको जीवनमा प्रभाव पार्ने हुनाले यसप्रति धेरैको चासो रहन्छ। त्यही भएर यहाँ लेख्छ सार्वजनिक सेवाको स्तर, कार्य सम्पादन क्षमता, प्रभावकारिता, सार्वजनिक अधिकारीहरूको सेवा भाव र तत्परता बारेमा व्यापक चासो रहेको देखिन्छ। किनभने हामी सबैले चाहिँ प्राय जसो चाहिँ समाचारमा सार्वजनिक क्षेत्रका अधिकारीहरूको काम गर्ने शैली, क्षमता, उनीहरूले जनतासँग गर्ने व्यवहार आदि बारे चाहिँ धेरै चाहिँ समाचारहरू आइरहेको हुन्छ। किनभनेदेखि धेरैलाई चाहिँ त्यहाँ पटक पटक विभिन्न कामले चाहिँ त्यहाँ कार्य निकायहरूमा जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको काम, उनीहरूले चाहिँ देखाउने व्यवहार हैन, उनीहरूको चाहिँ जनताप्रति चाहिँ उनीहरूको सेवा भाव आदि सबैले चाहिँ मानिसलाई प्रत्यक्ष प्रभाव चाहिँ पारेको हुन्छ। सार्वजनिक क्षेत्रमा अनुशासन आएको
अनुशासनमा आएको निरन्तर ह्रासले सुशासनको प्रत्याभूति दिन नसक्दा उत्पन्न परिस्थिति, विशेष गरी कानुनी शासनको अभाव, प्रशासनिक तथा आर्थिक अनुशासन ह्रास, विसङ्गति, स्वेच्छाचारिता, कार्य सम्पादनमा लापरवाही, सार्वजनिक स्रोत साधनको उद्देश्यमूलक ढङ्गबाट उचित उपयोग गर्ने दिशामा देखिएको निष्क्रियता र सेवा प्रभावमा गैर जिम्मेवारीपन आदिले राज्य प्रणालीप्रति जनताको विश्वासमा ह्रास आउँछ, ह्रास आइरहेको पनि छ। किनभने सार्वजनिक अधिकारीहरूको कामलाई सबैले नजिकबाट निहालिरहेका हुन्छन् र उनीहरूको काम चाहिँ राम्रो भएन भनेदेखि एकातिर स्रोत साधनको दुरुपयोग हुन्छ सार्वजनिक स्रोत साधनको भने, अर्कोतिर जनताहरू चाहिँ सेवा पाउनबाट वञ्चित हुने हुनाले उनीहरूको चाहिँ गैर जिम्मेवारी लापरवाहीले चाहिँ सबैलाई चाहिँ असर पर्ने हुनाले मानिसले चाहिँ त्यसलाई चाहिँ निहालेर चाहिँ हेरेर हुन्छ। अब अनुशासनको भन्ने विषय त हामी सबैलाई चाहिँ स्पष्टै छ। हामीले सानैदेखि चाहिँ नि अनुशासनका कुरा सुन्दै आइरहेछौँ। त्यहाँ एउटा कोटेसन पनि छ अगाडि, किनभने मानिसले जीवनमा यो अनुशासन बारे चाहिँ कोटेसनहरूमा के भन्छ, यो 3टा कोटेसन छ। दोस्रो हो यसमा मानिसले 2 प्रकारका कष्ट जीवनमा सहनु पर्ने हुन्छ। एउटा अनुशासन पालना गर्दा एक क्षणको, किनभने कहिलेकाहीँ अनुशासन पालना गर्न नपरे हुँदो जस्तो मान्छेलाई लाग्छ। अनुशासन पालना गर्दाखेरिको चाहिँ नि एक क्षणको चाहिँ कष्ट हुन्छ भने अनुशासन पालना नगरेर बिग्रिएपछि त्यसको कष्ट चाहिँ मान्छेले जीवनभरि भोग्नुपर्छ। अनि सार्वजनिक सेवाको महत्त्व बारे चाहिँ नि एउटा अमेरिकी राजनीतिज्ञले चाहिँ नि यो दक्षता र इमानदारी मात्रै भएर पुग्दैन, यो जनता र राष्ट्रप्रति पूर्ण समर्पण हुनुपर्दछ भनेर सार्वजनिक सेवाको महत्त्व चाहिँ नि बारे चाहिँ यति धेरै हाइलाइट गरेको छ। अनि अनुशासन र सामूहिक कार्यप्रणाली एक सबल राष्ट्रको वास्तविक सम्पत्ति हो भन्ने चाहिँ भारतका पूर्व प्रधानमन्त्री स्वर्गीय लालबहादुर शास्त्रीको भनाइ छ। ल तल उता जाउँ त। अब हामी कहाँ चाहिँ सार्वजनिक क्षेत्रको अनुशासन चाहिँ हामी कहाँ ह्रास भयो, के हुने यसका तत्त्वहरू ल मलाई दिनुभयो तपाईँले, ल म गर्छु। साउन्ड टाढा दाइ, साउन्ड टाढा भए जस्तो सुनिरहेछ दाइ। किन त्यस्तो हो? क्लियर सुनिए, अलिकति टाढाबाट बोले जस्तो सुनिए चाहिँ त्यसलाई अलि नजिक बसेर बोल्ने हो कि? नजिकै छु, म नजिकै छु, तर एकदम यहाँ त मेरो टाढा जस्तो सुनिएछ। हो र? हुन्छ बोल्दै हामी कहाँ त राम्रै सुनिया छ सुमनजी, तपाईँ कहाँ तपाईँको समस्या होला। हस् हस्, त्यसो बेला अगाडि बढौँ। हस् अगाडि बढौँ। अब सार्वजनिक अनुशासन बारे त हामीले चाहिँ निबन्ध पनि लेख्यौँ, धेरै पढ्यौँ, बुझ्यौँ। त्यसकारण सार्वजनिक क्षेत्रमा अब अनुशासन के हो भन्ने विषयमा त धेरैले चाहिँ नि आफ्नो आफ्नो किसिमको बुझाइ भए पनि समग्रमा चाहिँ नि एउटा सामाजिक, नैतिक, धार्मिक, राजनीतिक नियम आदि पाको मर्यादा र त्यसभित्र रहेर गर्ने काम गर्ने परिपाटी, आदर्श आचरण र त्यसको पालना, मान्य वस्तु र मान्य जनप्रतिको आस्था, हैन, कानुनी बन्धन, व्यवहारगत मर्यादा सीमा, आत्मनियन्त्रण, स्थापित कार्यपद्धति र व्यवहारको अनुसरण एवं स्वीकार्य ढङ्गबाट कार्य सञ्चालन स्थापित विधि भनेर हामीले चाहिँ अनुशासनलाई विभिन्न किसिमबाट परिभाषा गरेका छौँ। त्यसमा सार्वजनिक क्षेत्रको लागि अलग परिभाषा नभए पनि यसलाई अनुशासनको वृहत मान्यताभित्रै रहेर कार्य सञ्चालन गर्नु, कार्यप्रणालीलाई परिष्कृत र मर्यादित बनाउनु भनेर बुझ्नुपर्छ भन्ने मैले चाहिँ नि यसरी चाहिँ नि सार्वजनिक क्षेत्रमा अनुशासनको के हो त भन्दा प्रशासन निश्चित उद्देश्य प्राप्त गर्न स्थापित विधि र प्रक्रियाको पालना गर्नुसँग सम्बन्धित हुन्छ। स्थापित विधि र प्रक्रियाको निष्ठापूर्वक स्वच्छ र निष्पक्ष मूल्य पालना गर्नु प्रशासनिक अनुशासनको मुख्य तत्त्व हो भनेर यहाँ चाहिँ मैले राखेका छु। हामी कहाँ प्रशासनिक अनुशासन बारे कुरा गर्दा 2 किसिमको अनुशासनको चर्चा हुन्छ। एउटा वित्तीय अनुशासन अनि अर्को प्रशासनिक अनुशासन। धेरै जसो वित्तीय अनुशासनको कुरा हुन्छ। वित्तीय अनुशासनले चाहिँ नि आम्दानी खर्च बीचको सन्तुलन कायम गर्ने र चाहिँ वित्तीय स्रोत साधनको निर्धारित प्रक्रिया पुर्याई प्रमाण पुर्याई औचित्यपूर्ण तरिकाले मितव्यय र दक्षतापूर्वक उपलब्ध स्रोतको उपयोग गर्नुपर्ने कुरामा जोड दिन्छ। अब वित्तीय स्रोत साधनको चाहिँ दुरुपयोगलाई चाहिँ हामीले वित्तीय अनुशासन नरहेको
भनेर चाहिँ नि चर्चा गर्छौँ। यस्तै गरी प्रशासनिक अनुशासनको शब्दको प्रयोग कम भए पनि यसलाई प्रशासकीय सदाचार, कानुनको पालना, सेवाग्राही प्रति नरम र शिष्ट व्यवहार, रुचिको द्वन्द्वको नियन्त्रण, समय पालना, इमान्दारी आदि जस्ता स्वच्छ र प्रशासकीय प्रणालीका आवश्यक गुणहरूको प्रतिको सम्मान भनेर बुझ्नुपर्छ भन्ने छ। अनि सबभन्दा यसलाई चाहिँ बिगार्ने भनेको चाहिँ नि दण्डहीनता। कसैले चाहिँ नि काम चाहिँ नि यो मर्यादाभित्र गरेन भने त्यसलाई केही गर्नु नसक्नु, त्यसले चाहिँ निरन्तर चाहिँ नि अनुशासनहीनता चाहिँ नि बढाउँदै लैजान्छ। अब अनुशासनहीनता बढ्यो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ नि हामीले समग्रमा हेर्दा यी चाहिँ नि लक्षणहरू चाहिँ देखिन्छन्। अनुशासनहीनता बढ्यो भने नैतिकता र सदाचारको ह्रास हुने, व्यक्तिगत लाभभन्दा सार्वजनिक हितलाई गौण ठान्ने प्रवृत्ति देखिने, अनियमित काम कारबाही र त्यसका कारण देखिने बेरुजुको परिणाम बढ्दै जाने, सार्वजनिक पदले प्रदान गर्ने अधिकारको उपयोगबाट अनुचित लाभ लिने वा दिलाउने प्रवृत्ति बढ्दै जाने, सार्वजनिक स्रोत साधनको उचित मितव्ययी ढङ्गबाट दक्षतापूर्वक प्रभावकारी हुने किसिमले निरन्तर निरपेक्ष निष्क्रिय रहने, नीतिगत र प्रक्रियागत अस्पष्टता बारे जानकारी हुँदा त्यसमा सुधार गर्ने कदम नचाल्ने, सार्वजनिक स्रोत साधनको चुहावट रोक्ने प्रयास नगर्ने, सार्वजनिक निकाय कामकाज कार्य पद्धति सूचना दिन अस्वीकार गर्ने, यस्ता चाहिँ लक्षणहरू देखिन्छन्। र यसको चाहिँ अन्तिम चाहिँ परिणति के हुन्छ भनेदेखि अनि त्यहाँबाट चाहिँ आर्थिक सामाजिक व्यवस्था चाहिँ खलबलिँदै जान्छ। मान्छेले कानुन हातमा लिन थाल्छन् र चाहिँ अब राज्यका चाहिँ अङ्गहरू, प्रहरी, प्रशासनको मान्यताहरू चाहिँ कम हुँदै गएर मानिसले आफ्नै हातमा चाहिँ लिन थाल्छन्। यो चाहिँ यसबाट देखिने चाहिँ नकारात्मक असरहरू भयो। अनुशासनको आधार के हो त भन्दा चाहिँ नि अब विश्वव्यापी रूपमा हेर्दाखेरि सार्वजनिक सेवाका मूल्य मान्यताहरू पालना गर्नु अनुशासनको लागि चाहिँ नि आवश्यक चाहिँ नि मानेर के गरेछ भन्दाखेरि यी 6वटा कुराहरू चाहिँ नि ब्रोडली चाहिँ नि हामीहरूले चाहिँ नि सार्वजनिक क्षेत्रमा काम गर्नेहरूले चाहिँ नि पालना गर्नुपर्ने र यसले नै चाहिँ नि यसको पालना नहुँदाखेरि हाम्रो अनुशासनहीनता चाहिँ बढ्दै जाने। एउटा लोकतान्त्रिक व्यवस्थाप्रतिको सम्मान, लोकतान्त्रिक व्यवस्थाले चाहिँ नि निश्चित मान्यताहरू चाहिँ नि कायम गरेको हुन्छ, त्यसमा चाहिँ नि त्यसलाई पालना गर्नु चाहिँ नि अनुशासनको एउटा महत्त्वपूर्ण पक्ष हो। जनताप्रतिको सम्मान र सार्वजनिक हित प्रवर्धन, नैतिकता र सदाचार, व्यावसायिकता, जवाफदेहिता र पारदर्शिता अनि उत्कृष्टताको खोजी। जहिले पनि चाहिँ नि सार्वजनिक क्षेत्रमा चाहिँ नि आफ्नो संस्थालाई उत्कृष्ट बनाउने चाहिँ प्रयासहरू चाहिँ भइरहनु पर्छ। कर्मचारीले चाहिँ आफ्नो संस्थालाई राम्रो बनाउने प्रयास चाहिँ गर्नुपर्छ। उनीहरू एकाउन्टेबल र ट्रान्सप्यारेन्ट हुनुपर्छ। उनीहरू प्रोफेसनल चाहिँ नि हुनुपर्ने, नैतिकता र सदाचार, जनताप्रतिको सम्मान, किनभने जनताको सेवक हौँ हामी भन्ने कुरा चाहिँ नि हाम्रो ब्रेड अर्न गर्ने चाहिँ स्रोत चाहिँ जनता नै हुन् भन्ने कुरा मानेर उनीहरूको सेवा हामीले गर्नुपर्छ भन्ने चाहिँ मान्यता लिएर उनीहरूसँग फेयरली डिल गर्ने, न्यायपूर्ण तरिकाले डिल गर्ने अनि उनीहरूको सम्मान गर्ने, जनताकोमा भएका विविधताहरूको सम्मान गर्ने, ती चाहिँ कुराहरू चाहिँ नि गर्नुपर्छ। अब उनीहरूलाई चाहिँ नि आफूभन्दा कमजोर ठान्ने, आफू मालिक ठान्ने चाहिँ गर्नु हुँदैन भन्ने मान्यताहरू छन्। त्यस्तै अब भारतमा चाहिँ नि सार्वजनिक सेवकले पालन गर्नुपर्ने मार्गदर्शनमा पनि यिनै कुराहरू चाहिँ नि प्रतिबिम्बित हुने गरी राखिएको चाहिँ नि देखिन्छ। अब देशमा चाहिँ नि अनुशासन कायम छ कि छैन भन्ने कुरा कसरी मान्छेले थाहा पाउने भन्दाखेरि यसका विभिन्न स्रोतहरू मध्ये सबभन्दा पहिलो स्रोत छ सेवाग्राहीको प्रत्यक्ष अनुभव कस्तो छ त। हामी चाहिँ कार्यालयहरूमा जाँदाखेरि कस्तो चाहिँ नि व्यवहार पाइन्छ, त्यहाँ कस्तो काम हुन्छ भन्ने कुरा हाम्रो प्रत्यक्ष अनुभवले चाहिँ त्यहाँ अनुशासन कायम भएको छ कि छैन भन्ने कुरा चाहिँ नि बुझ्न सकिन्छ, थाहा पाउन सकिन्छ र आफूले भोगिन्छ। सेवाग्राहीको प्रत्यक्ष अनुभव, सञ्चार माध्यमले प्रकाशमा ल्याएको घटनाको तथ्यपूर्ण विवरण र विश्लेषण, राजनीतिक संसदीय समेत र सामाजिक र समुदायमा आधारित संस्थाहरूले प्रकाशमा ल्याउने घटनाको विवेचना र प्रतिवेदन,
सरकारले प्रकाशित गर्ने प्रतिवेदन धेरै जसो सरकारले त राम्रै गरे भन्ने हुन्छ, तर कहीँ कहीँ कुनै चाहिँ राम्रो सरकारले इमान्दारीपूर्वक हाम्रो कमजोरी यहाँ छ, यो कुरा सुधार गर्नुपर्छ भनेर चाहिँ ल्याएको पनि हुनसक्छ। अनि त्यस्तै गरी सरकारको चाहिँ निगरानी गर्ने स्थापना भएका संवैधानिक अङ्गहरूले पनि अनुशासन बारे जस्तो लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक जस्ता चाहिँ संवैधानिक निकायहरूका प्रतिवेदनले पनि के हुन्छ भन्दाखेरि अनुशासनको अवस्था कस्तो रहेछ भन्ने कुरा चाहिँ जानकारी दिन्छ। अनि अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदन, अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न समयमा अध्ययन गरेर त्यहाँको चाहिँ सार्वजनिक सेवा कस्तो छ, सार्वजनिक क्षेत्र कस्तो छ भन्ने कुरा अध्ययन गरेर प्रतिवेदनहरू दिएका हुन्छन्। त्यसबाट पनि अनुशासनको स्थिति बारे चाहिँ थाहा हुन्छ। अब अनुशासनको प्रत्यावृत्ति दिलाउने मुख्य माध्यम के हो त? जनताले कसरी चाहिँ यसको महसुस गर्छन् र के माध्यमबाट भन्दा मैले चाहिँ नि यहाँ चारवटा कुराहरू चाहिँ नि ब्रोडली चाहिँ चारवटा कुराहरू देखेँ। कार्य सम्पादनमा निष्ठा र निष्पक्षता, नियम र प्रक्रियाको पालना, सार्वजनिक स्रोत साधनको कानुन सम्मत र विवेकपूर्ण उपयोग, जिम्मेवारी वहन गर्ने तत्परता। यी चाहिँ नि कुराहरू नहुँदा अनुशासन चाहिँ क्रमिक रूपमा चाहिँ नि खस्किँदै जान्छ। अब त्यसकारण चाहिँ नि उनीहरूको चाहिँ कार्य सम्पादन पर्फर्मेन्समा उनीहरू चाहिँ नि उनीहरू निष्पक्ष होइन, कसैप्रति भेदभाव, जनताप्रति चाहिँ नि भेदभाव नगर्ने, कसैलाई काखा नगर्ने होइन, उनीहरू चाहिँ नि सदाचारी हुनुपर्ने र आफ्नो कर्तव्यप्रति चाहिँ सजग हुनुपर्ने। अनि अर्को नियम र प्रक्रियाहरू, विभिन्न काम गर्ने नियम र प्रक्रियाहरू चाहिँ नि तोकिएका छन्, तिनीहरूको पालना गर्नु, तिनीहरूसँग कम्प्लाई गर्नु एउटा चाहिँ अनुशासनको महत्त्वपूर्ण पक्ष हो। अर्को सार्वजनिक स्रोत साधनको कानुन सम्मत र विवेकपूर्ण उपयोग। सार्वजनिक अधिकारीलाई चाहिँ नि सार्वजनिक स्रोत साधनको उपयोग गर्ने अधिकार दिएको हुन्छ। उनीहरूले त्यस्ता सार्वजनिक स्रोत साधनको उपयोग गरेर आफूलाई लाभान्वित गराउने, तिनीहरूको दुरुपयोग गर्ने, तिनीहरूको अब व्यक्तिगत लाभ दिने त्यस्ता कामहरू हुन सक्छन्। तिनीहरूको जुन किसिमको संरक्षण हुनुपर्छ नहुने, त्यो चाहिँ अनुशासनहीनताको चाहिँ लक्षण हो। अर्को आफ्नो जिम्मेवारी वहन गर्ने तत्परता। कतिपय मानिसहरू चाहिँ एक्टिभ नभएर रिएक्टिभ हुने र सकेसम्म चाहिँ काम वहन गर्न नचाहने, अरूलाई जिम्मेवारी पन्छाउने प्रकृतिका हुन्छन्। हेर्दाखेरि चाहिँ नि उनीहरूले डाइरेक्ट भ्रष्टाचार गरे भन्ने, तर उनीहरूको चाहिँ यसले गर्नुपर्ने काम नगरेपछि त उनीहरूको लागि गरिएको खर्च चाहिँ बेकार भयो नि राज्यको। त्यसकारण जिम्मेवारी वहन गर्न नखोज्ने आजभोलि चाहिँ नि देखिएको लक्षण चाहिँ सकेसम्म काम चाहिँ नि पर सार्ने अथवा नगर्ने, अरूलाई चाहिँ अरू नै जिम्मेवार छ भनेर उम्कने, त्यस्तो किसिमको चाहिँ लक्षणहरू चाहिँ अनुशासनहीनता हुन्। त्यसपछि यहाँ अनुशासनहीनताका प्रमुख कारणहरूलाई चाहिँ मैले चारवटा चाहिँ नि मुख्य शीर्षक अन्तर्गत 16वटा कारण चाहिँ नि यहाँ राखेको छु। अब राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण र प्रशासनिक कारण। अनुशासन कायम गराउन दृढ राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताको अभाव, सार्वजनिक जवाफदेही, पारदर्शिता र दायित्वको बोध नहुनु, लोकतान्त्रिक संस्थाहरू सक्षम र आफ्नो सार्वजनिक दायित्वप्रति सचेत नहुनु, अनावश्यक राजनीतिकरण बढ्नु र नियन्त्रण प्रणाली प्रभावहीन हुँदै जानु, यी चाहिँ नि राजनीतिक कारणले गर्दा अनुशासनहीनता बढेको छ। यो चाहिँ नि जुन देशमा यस्ता लक्षणहरू देखिन्छ त्यहाँ अनुशासनहीनता क्रमिक रूपमा बढ्दै जान्छ। अब राजनीतिक इच्छा शक्ति भएन, उनीहरू नै चाहिँ कमजोर भयो भनेदेखि के हुन्छ, प्रतिबद्ध भएनन् भनेदेखि अरूलाई चाहिँ उनीहरूको नियन्त्रण गर्ने चाहिँ क्षमता चाहिँ रहँदैन। त्यस्तै गरी आर्थिक कारण छ। जीवन निर्वाह खर्चिलो हुँदै गएको कुरामा अधिक जोड दिनु होइन, आफूले काम गर्नुपर्ने कुरामा उ नगरेर जतिखेर पनि जुन बेला पनि जे घटनामा पनि त्यो चाहिँ ल्याएर चाहिँ सेवा सुविधा जोड्ने प्रवृत्तिहरू चाहिँ पनि अनुशासनहीनतालाई बढाउने
एउटा चाहिँ बहाना र त्यसले चाहिँ एक्सक्युज खोज्ने चाहिने अनि आर्थिक कार्य यथार्थमा आधारित नहुनु, अनुगमन प्रणाली सक्षम, निरन्तर र प्रभावकारी नहुनु, अनि सामाजिक कारणमा चाहिँ अनुशासनहीन काम कारबाहीले सामाजिक मान्यता पाउनु। कोही मान्छे चाहिँ अनुशासन काम गर्यो भनेदेखि ठुलाको छोरो यस्तै गरी हुर्का रहेछन्, यस्तै हुन् भनेर हामीले चाहिँ जुन छुट दिन्छौँ त्यसले चाहिँ क्रमिक रूपमा चाहिँ अनुशासनहीनता बढ्दै जान्छ। सिकाइएको छैन, के गर्ने, यस्तै हो भन्ने चाहिँ किसिमका परिपाटीले झन् त्यो मान्छेलाई उत्साहित, अनुशासनहीन काम गर्नलाई चाहिँ उत्साहित गरिरहेको छ। अनि हामी कहाँ धेरै व्यक्तिगत सम्पर्क, परिचय र नातावाद कृपालाई महत्त्व दिने परिपाटी कायम रहनु, उपभोगवादी जीवन शैलीप्रति अत्यधिक आकर्षण बढ्नु, सार्वजनिक सम्पत्तिको व्यक्तिगत उपयोग गर्ने आकर्षण बढ्नु, अनि चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ व्यक्तिगत उपयोग गर्न पायो भने त्यो चाहिँ पावरफुल, त्यो राम्रो, त्यसले चाहिँ जानेको त्यसको इज्जत हुने चाहिँ जुन परिपाटी हाम्रो सामाजिक भावनाहरू चाहिँ छ त्यसले पनि अनुशासनहीनता बढाइरहेको छ। अर्को प्रशासनिक कारणमा प्रशासनिक नियन्त्रणमा फितल्लोपन, हैन। अब हामीहरू चाहिँ नियन्त्रण गर्न नचाहने, बाहिर कुराहरू चाहिँ गर्ने तर चाहिँ आफू चाहिँ अगाडि नसर्ने र परिस्थिति पनि त्यस्तै भइरहेको हुनाले अनुशासनहीनता बढ्दै गएको छ। प्रशासकीय परिवार प्रक्रियालाई समय सापेक्ष नबनाउनु, प्रशासनिक जवाबदेही निर्वाहको आधार र प्रक्रिया स्पष्ट नहुनु, बढ्दो राजनीतिकरणले गर्दा प्रशासनिक दक्षता बढाउन ध्यान नदिनु आदि कारणहरूले गर्दाखेरि हामी कहाँ चाहिँ अनुशासनहीनता क्रमिक रूपमा बढ्दै गइरहेको छ भन्ने मेरो चाहिँ बुझाइ भयो। त्यही चाहिँ साथीहरूसँग यहाँ सेयर गरेको छु। अब अनुशासन कायम गर्ने उपायहरू के हुन्छन् त भन्ने चाहिँ मैले चाहिँ यहाँ युनेस्को चाहिँ प्रिएम्बलमा चाहिँ के देखाएको छु भन्दाखेरि मानिसको मनमा चाहिँ युद्धको भावना मानिसको मनमा उत्पन्न हुने हुनाले युद्ध रोक्ने भावना पनि मनमै आउनुपर्छ भने जस्तै धन, शक्ति, प्रतिष्ठा र सम्पन्नताको लोभले मानिसलाई अनुशासनहीन काम गर्ने भावना चाहिँ ल्याइदिन्छ भने त्यसलाई रोक्ने उपायहरू पनि मनमै जागृत हुनुपर्छ। अनुशासनको हिंसाको स्थिति अहिले जुन मोडमा पुगेको छ त्यसलाई मनन गर्दा अनुशासन प्रवर्तन काम असम्भव नभए पनि निकै जटिल छ। हामीले धेरै कुराहरू बिगारेर आछौँ, त्यसकारण चाहिँ एउटा मात्रै नभएर धेरै कुरा बिग्रेको हुनाले यसलाई चाहिँ अलि चाहिँ कडै चाहिँ किसिमको असम्भव त नभए पनि निकै जटिल चाहिँ छ भन्ने अहिलेको अवस्था हेर्दाखेरि नेपालमा भ्रष्टाचार रोक्ने स्थापना भएका निकायहरूको व्यवस्था हुँदाहुँदै पनि अवांछित क्रियाकलाप बढिरहेको छ भन्ने प्रश्नको पाइने जवाफ हो नेतृत्व वर्ग नै अनुशासनहीनता र भ्रष्टाचारसँग वास्तवमा तत्पर र प्रतिबद्ध छैन भने अब हामीले के गर्ने, तलगाली गरेर के हुन्छ, मुहाने फोहोर भयो भन्ने कुरा चाहिँ आम चाहिँ चर्चाको विषय छ। त्यसले गर्दा अनुशासनहीनता कायम गराउने त्यस्तै जसरी हामीले कारणहरू हेर्यौं त्यसै गरी अनुशासन कायम गर्ने उपायहरू पनि यी चारैवटा शीर्षक अन्तर्गत चाहिँ यहाँ राखेको छु। जुन ती कारणहरूलाई सम्बोधन गर्ने उपायहरू छन् त्यसबाट चाहिँ अनुशासन बढाउन सकिन्छ र क्रमिक रूपमा अहिलेको अवस्थामा सुधार ल्याउन सकिन्छ भन्ने चाहिँ मान्यता छ। अब हामी कहाँ के छ भने अब आफूलाई असर पार्ने प्रत्यक्ष असर पार्ने कुरामा पनि मानिस अनुशासनहीन अनैतिक भएर चाहिँ हिँडेको चाहिँ अवस्था छ। यो चाहिँ आफूलाई चाहिँ दैनिक रूपमा आवश्यक पर्ने सडक, हैन, खाने पानी जस्ता कुराहरूमै चाहिँ भ्रष्टाचार गर्ने, त्यो काम त्यसलाई राम्रो गराउनेतर्फ चाहिँ ध्यान नदिने गरेर हामी आफ्नै भविष्यलाई चाहिँ सङ्कटमा पारिरहेका छौँ। त्यस्तो कामहरू चाहिँ रोक्ने र त्यसबाट चाहिँ व्यक्तिगत लाभ लिनतर्फको हो। यसको लागि चाहिँ धेरै कुराहरू आए छलफलको क्रममा। हाम्रो शिक्षा प्रणालीको चाहिँ कमजोरी, नैतिक शिक्षा नपढाएको, त्यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान नदिएको भन्ने कुराहरू पनि आयो, हैन। तर के छ भने मानिसको मनमा चाहिँ अनुशासित हौं भन्ने चाहिँ जबसम्म जागृत गर्न सकिँदैन, शिक्षा प्रणालीको माध्यमबाट घर परिवारमा सिकाउने कुराहरूले सामाजिक व्यवहारमा, सामाजिक सम्बन्धमा ती कुराहरूमा ध्यान पुग्न सकेन भनेदेखि चाहिँ
यो चाहिँ अनुशासनहीनता चाहिँ क्रमिक रूपमा बढ्दै गइरहेको हुन्छ, यसलाई रोक्न सकिँदैन र चाहिँ नि यसले चाहिँ नि जहिले पनि हामीलाई चाहिँ सङ्कटमा पारेको हुन्छ। र यही चाहिँ नि संक्षिप्त प्रस्तुति पछि अब मैले चाहिँ नि आफ्नो विसर्जन लिएँ। अब साथीभाइ छलफल गरौँ, के अरे चाहिँ केही जिज्ञासाहरू छन् भने सबभन्दा त्यहाँ चाहिँ नि आएको कुरा के भने मन्त्री परिषदकै आचार संहिता छैन, मन्त्री परिषदको आचार संहिता अझसम्म कसैले बनाएकै छैन। अनि मन्त्रीहरू चाहिँ नि जम्मै आचारहीन भएर चाहिँ नि हिँड्छन् भनेदेखि उनीहरूले कसरी चाहिँ नि अरूलाई नियन्त्रण गर्न सक्छन्? उनीहरूको आचार व्यवहार नै चाहिँ नि बारे कस्तो हुनुपर्छ, उनीहरू के कुरा चाहिँ नि उनीहरूले स्ट्रिक्टली पालना गर्नुपर्छ भन्ने नै नभएको ठाउँमा कसरी चाहिँ अनुशासन कायम गराउन सक्छन् उनीहरूले? उनीहरूको नैतिक दायित्व, नैतिक शक्ति नै हुँदैन भन्ने कुरा छ। यो छलफलमा आएका कुरा हुन्। हस् ल, अब मैले चाहिँ नि यहाँ यो अन्तिम स्लाइड भन्नु गरेँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। अब पालो यहाँहरूको। ल, नमस्कार। हस्, धन्यवाद रमाइलो दाइ। ल, अब म यहाँहरूको चाहिँ नि हात सबभन्दा पहिले मैले नेत्र सरकै उठेको देखेँ। ल, नेत्र सरलाई आजको पहिलो चाहिँ नि प्रश्नकर्ताको रूपमा मैले अघि सारेँ। हस्, अनम्युट गर्नुहुन्छ। मैले हात त उठाएको होइन, रामबाबु सरको प्रस्तुति धेरै राम्रो भनेर राम्रो त के भइहाल्यो। ल, समय दिनुभएकोमा सुवर्ण सरलाई पनि धन्यवाद छ। सम्पूर्ण व्यक्तित्व लगाएर हाम्रो आजको वक्ता हाम्रो रामबाबु सरलाई धेरै एकदम उच्च स्तरीय यो प्रस्तुतिको लागि धन्यवाद, आभार व्यक्त गर्दछु। सरको प्रस्तुति पछाडि मलाई दुईवटा कुराहरू चाहिँ अलिकति झस्किन्थे। यो सरको एउटा अब थ्योरी बेस र प्र्याक्टिकल बेस दुवैको समिसन पेपर छ, बहुत राम्रो छ। र यो अन्तर्राष्ट्रिय कोड अफ कन्डक्टसँग पनि यसको लिङ्क छ र यो फाइनेन्सियल सिस्टमसँग पनि यसको लिङ्क छ। र गएर यो भनौँ न सेवाग्राहीसम्म पुग्ने भनौँ न आवासहरू यसले दिएको छ। यसको प्रस्तुतिको लागि चाहिँ धन्यवाद छ। सर, एउटा कुरा नि मलाई अलिकति लागेको, यो सरले पनि अघि लास्टमा अलिकति जोडिहाल्नुभयो होइन? यो हाम्रो भनौँ न जुन सिआइए छ नि अहिले, अख्तियार दुरुपयोग नियन्त्रण आयोग, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी यो भनौँ न भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्छौँ भन्ने कुराहरू उहाँहरूले गरेको देखिन्छ अथवा मिडियाहरूमा त्यो आएको देखिन्छ क्या। त्यो चाहिँ उहाँहरूले भन्ने भन्दाखेरि होइन, उहाँहरूको उत्तरदायी चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अलिकति हेर्दाखेरि कसैले गल्ती गर्यो त्यो सिस्टममा बसेर त्यसलाई कामै दायरामा ल्याएर काम चाहिँ होला उहाँहरूको, उहाँहरूले निर्मूलै गर्छु भन्यो भने त यो एउटा संस्थाले सक्दैन। त्यो चाहिँ कहाँबाट हुनुपर्छ भने एकदम अब क्याबिनेट, प्रधानमन्त्री र यो सचिव स्तरबाटै चाहिँ यो यस्तो आवासहरू आउनु पर्ने हुन्छ। त्यो अवस्थामा मात्रै यो चाहिँ अब एउटा सिस्टममा राम्रो ढङ्गले जान सक्छ। अर्को कुरा चाहिँ मलाई अलिकति लागेको दुईवटा शब्दको नि, यो उत्तरदायी र यो जिम्मेवारीको कुरा। धेरै जसो यो सरकारी निकायहरूमा चाहिँ यो उत्तरदायी भन्ने शब्द देखिन्छ, तर अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ एकाउन्टेबिलिटी भन्छ नि, त्यो शब्दलाई निकै नै राम्रो ढङ्गले प्रस्तुत गरे हुन्छ र त्यो जवाबदेही चाहिँ त्यो व्यक्ति नै हुनुपर्छ र त्यो चाहिँ अरूलाई चाहिँ भनौँ न हस्तान्तरण गर्न पाइँदैन। जसको डिओए भन्छ नि, डेलिगेसन अफ अथोरिटी, अख्तियारीनामा, उसैले नै जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ यो कस्तो खाले छ यो हाम्रो सरकारको नीति नियममा चाहिँ? यो कुराहरू अलिकति प्रश्न पाउँछ। अब हाम्रोमा चाहिँ के छ भनेदेखि त्यो कुराहरू त छ, तर हामी चाहिँ के छ भनेदेखि ती कुराहरूमा चाहिँ वास्तवमा विश्वव्यापी रूपमा चाहिँ नि जवाबदेहीको दुईटा एस्पेक्ट हुन्छ कि हजुर, चाहिँ नि एकाउन्टेबिलिटी फर स्टेवार्डसिप भन्छ, सार्वजनिक चाहिँ नि संरक्षण गर्ने र सदुपयोग गर्ने होइन। मेरो जिम्मामा चाहिँ नि म चाहिँ कुनै जिल्लामा चाहिँ नि कृषि अधिकृत भएँ भने अथवा अधिकृत भएँ भने त्यहाँको चाहिँ नि
त्यो त्यहाँको चाहिँ वन जङ्गलको चाहिँ नि जङ्गल चाहिँ नि को सुरक्षा गर्ने, त्यहाँ स्रोत साधन को चाहिँ नि सुरक्षा गर्ने जिम्मेवारी भयो। अथवा मसँग भएका मेरो कार्यालयमा भएका भौतिक साधनहरूको संरक्षण गर्ने र त्यसको सदुपयोग गराउने चाहिँ नि मेरो एउटा चाहिँ नि जिम्मेवारी, जुन चाहिँ के भन्छ स्टेवार्डसिप, एकाउन्टेबिलिटी फर स्टेवार्डसिप भन्छ, रक्षण गर्ने जिम्मा है कि। विश्वव्यापी रूपमै दुईटा एस्पेक्ट छ एकाउन्टेबिलिटीको, एउटा स्टेवार्डसिप फर एकाउन्टेबिलिटी फर स्टेवार्डसिप अनि अर्को एकाउन्टेबिलिटी फर पर्फर्मेन्स है। कामको लागि चाहिँ नि जवाफदेही हुनुपर्ने, मलाई दिएको बजेटबाट चाहिँ कति काम गर्नुपर्ने थियो, कति काम भयो भन्ने र हुन नसकेको के हो कारण भन्ने सम्बन्धमा चाहिँ जवाफ दिनुपर्ने चाहिँ नि त्यो एकाउन्टेबिलिटी फर पर्फर्मेन्स भयो है कि। हामी कहाँ चाहिँ के भयो भने ती दुईटा कुराहरूलाई स्पष्ट गरिएको छैन होइन। त्यसरी चाहिँ मानिसहरूको बुझाइ पनि जवाफ दिनुपर्छ भनेर एउटा पक्षलाई मात्रै गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ के भने अरू देशको मान्यतामा चाहिँ यी दुई कुराहरू क्लियर हुनुपर्छ भन्ने छ, स्टेवार्डसिप को र पर्फर्मेन्सको। ती दुईटै कुराहरू चाहिँ नि स्पष्ट चाहिँ नि नहुने र त्यसको बुझाइमा अपर्याप्तता चाहिँ नि देखिन्छ। अब र हाम्रो चाहिँ नि भन्न जहाँसुकै भने पनि त्यो मेकानिजम चाहिँ कसरी चाहिँ त्यो हामीले हेरिरहेछौँ त भन्ने कुराहरू चाहिँ नि र त्यो सबभन्दा कमजोर पक्ष के छ भनेदेखि जुन चाहिँ नि धेरै बिग्रिसकेपछि मात्रै थाहा पाउने भयो नि अख्तियारले त होइन। कार्यालयले नियन्त्रण गर्न सक्ने कुराहरू चाहिँ समयमा नियन्त्रण नगरेर अनि धेरै बिग्रिसकेर सार्वजनिक स्रोत साधनको दुरुपयोग भइसकेपछि अनि त्यसलाई कारवाही गरेर त चाहिँ नि भएन। कतिपय गलत कामहरू भयो भने त्यसले राष्ट्रिय सम्पत्तिको चाहिँ नि नोक्सानी हुन्छ। त्यसपछि चाहिँ नि जनता चाहिँ त्यसको चाहिँ फाइदा पाउनबाट वञ्चित हुन्छन् होइन। त्यसकारण अनि त्यसपछि चाहिँ गएर त्यो मान्छेलाई सजाय गरेर केही हजार रुपियाँ चाहिँ नि केही लाख रुपियाँ राखेर त्यसलाई जेलमा राखेर मात्रै चाहिँ हुन्न। त्यसकारण हाम्रो चाहिँ नि सुरुदेखि नै चाहिँ त्यो विषयमा जुन किसिमको चाहिँ नि ध्यान जानुपर्ने त्यो कुरा चाहिँ ध्यान नजाने अनि अख्तियारमा जाने भने त धेरै परको कुरा भयो होइन। अब अख्तियारले पनि के गर्छ, उजुर परेमा भन्छ, धेरै जसो उजुर पर्नु पर्यो। उजुर नपरेका केसहरू चाहिँ त्यसै चाहिँ नि दबेरै रहने भयो होइन। त्यसकारण चाहिँ त तत्काल चाहिँ नि अफिसमा जो चाहिँ नि सुपरभाइजरी अथोरिटीमा भएका मानिस छन् तिनीहरू नैतिकवान भएनन् भने तिनीहरूले अरूलाई नियन्त्रण गर्न सक्दैनन्। अनि त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो कुरा अख्तियारमा त एकदम थोरै कुराहरू मात्रै अहिले चाहिँ नि त्यो कुरा चाहिँ बिग्रिरहेको छ। किनभनेदेखि हामीहरू चाहिँ नि त्यतातिर ध्यान दिएकै छैनौँ र चाहिँ नि यो कर्मचारीमा राजनीतिकरणले गर्दाखेरि त्यो काम गर्न त्यसमा अगाडि सर्ने चाहिँ नि सचिवहरू पनि चाहँदैनन्, उनीहरूको हैसियत पनि हुँदैन। किनभने जम्मै कुरा चाहिँ नि राजनीतिकरणले कर्मचारीहरूको राजनीतिकरणले चाहिँ नि बिगारेको छ। किनभने कर्मचारीको चाहिँ नि शिरमा चाहिँ नि राजनीतिज्ञको चाहिँ नि डाइरेक्ट उसको सुपरभाइजरको भन्दा राजनीतिज्ञको चाहिँ आशीर्वाद छ। त्यसलाई नगर्नुहोस् भन्ने चलनले गर्दाखेरि चाहिँ नि अब त्यो चाहिँ मानिस चाहिँ अनुशासनहीन गर्ने चाहिँ पनि अगाडि बढ्दै गइरहेको छ। सर यो अहिले नागरिक बडापत्रको जुन अवधारणाहरू आयो नि गत 8-10 वर्षदेखि यसमा कतिको प्रभाव छ त, यसमा कतिको लिङ्क छ? यसमा चाहिँ के छ भने त्यो बोर्डमा राख्ने कुरा मात्रै भएको छ क्या, त्यसको न चाहिँ कसैले पालना गरेको छ होइन। त्यो चाहिँ नि भन्दाखेरि देख्दाखेरि यो यस्तो रहेछ भन्ने कुरा हो, तर त्यसलाई कसैले पनि सिरियसली लिएको अवस्था चाहिँ छैन। हस्, धन्यवाद छ सर। आज हामीसँग एकजना नयाँ साथी इन्द्र श्रेष्ठ सर हुनुहुन्छ। म सरलाई आफ्नो छोटो परिचय दिएर अब आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। हजुर हजुर सर, धन्यवाद सर। सुनिन्छ सर मैले बोलेको? थ्याङ्क यू भेरी मच सर। रामबाबु सरको यो अत्यन्तै राम्रो प्रस्तुति, यो खास गरी सुशासनको कुरामा, गुड गभर्नेन्सको कुरा यहाँले राम्रो प्रकाश पार्नु भएको छ। म पहिले त हाम्रो सुवर्ण यो कर्मचारी सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले मलाई लिङ्क राख्नुभयो। म इन्द्र श्रेष्ठ, म बाई प्रोफेसनली अलिकति म्यानेजमेन्ट ट्रेनर एन्ड कन्सल्टेन्ट
म हजुरहरूले एउटा सानो छोटो मेरो आफ्नो जानकारी पनि गरौँ। म म्यानेजमेन्ट एसोसिएसन अफ नेपालसँग नि सम्बन्धित छु। हामीले पनि यो अलमोस्ट एभ्री फ्राइडेहरू चाहिँ यो डिफ्रेन्ट इस्युजमा हामीले टपिकहरूमा छलफल पनि चलाउने गरेका छौँ। त्यस कारण मलाई यस्तो कार्यक्रम अत्यन्तै इन्ट्रेस्ट पनि लाग्छ र म त्यो कार्यक्रमको कोअर्डिनेटरको रूपमा पनि काम गरिरहेको छु। मेरो सानो यो खास क्वेसन को रूपमा भन्दा पनि एउटा जिज्ञासा जस्तो पनि हामी कता कता छौँ भन्ने जस्तो पनि मलाई लाग्छ। रामबाबु सरले राम्रो कुराहरू राख्नुभयो। अब यो नेपालको हकमा सर अब जे जति कुराहरू आउँदो रहेछ नि यो इट्स भेरी डियर टु हियर बट भेरी रेयर टु सेयर भने जस्तो लाग्यो। धेरै कुराहरू हाम्रा अत्यन्तै राम्रा कुराहरू छन्, राम्रा प्रस्तुतिहरू पनि भएका छन्, राम्रा कुराहरू पनि लेखिए। अब यो कता कता हामीले धेरै कुराहरू जान्यौँ तर थोरै बुझ्यौँ जस्तो लाग्छ। भने जान्नु र बुझ्नुमा अलिकति फरक रहेछ। हामीले जान्नेहरू धेरै नै गयौँ, माथि पनि पुग्यौँ तर बुझेनौँ। अब बुझ्नु भने चाहिँ मलाई के लाग्छ भने आफूलाई एउटा ट्रान्सफर्मेसनै गरेर आउने हो र व्यवहारमा चाहिँ उतार्ने हो। अब हामी धेरै कुराहरू जानेर जान्छौँ तर जुन ठाउँमा हामी पुग्छौँ त्यहाँनिर चाहिँ हामी बुझ्ने प्रयास चाहिँ हाम्रो कम भयो। अब कता कता त्यहाँनिरको त्यो सिस्टमले नै अथवा स्ट्रक्चरले नै हामीलाई त्यसरी बाँधिदिने हो कि हामीले जानेको कुराहरूलाई चाहिँ बुझ्न नसक्ने, कुनै न कुनै रूपमा हामीले चाहेको कुराहरू उचित ढङ्गले गर्न नसक्ने। अब सरकै भनाइअनुसार पनि अलिकति हामी त्यहाँ पुगेपछि अलिकति हाम्रो एकाउन्टेबिलिटी चाहिँ हामी त्यति देखाउन नसक्ने। यो के हो त सर? त्यहाँ कहीँको त हामीलाई स्ट्रक्चरले अथवा सिस्टमले नै हामीलाई त्यो बाँधिदिएको हो त? प्रोएक्टिभै भएर गर्छु नै भन्दाखेरि पनि क्यान अल द बी द पिपुल प्रोएक्टिभ हु रियली दे वान्ट टु एक्ट भन्ने हो। पनि त्यो नभएको वातावरण देखियो कि अब कहाँनिर हो त हामी अप्ठ्यारो अल्मलिएको चाहिँ हामी जन्जालमा चाहिँ कहाँनिर पर्यौँ त? यहाँनिर हाम्रो सामाजिक परिवेश पनि त्यस्तो छ क्या। अब वास्तवमा के छ भने हामी कहाँ जान्ने मान्छेको चाहिँ कमी छैन सर। त्यही त अब जान्ने मान्छेको कमी छैन। अनि हामी कहाँ चाहिँ के भयो भने स्ट्रक्चरली पनि चाहिँ हामीहरूको कस्तो भयो भने हाम्रो प्रशासनमा चाहिँ कस्तो छ भने अथवा हाम्रो प्रणालीले चाहिँ के छ भनेदेखि मानिसलाई चाहिँ त्यो हुनुपर्ने आवश्यकै बनाएन के। हजुर सर, हजुर। त्यो बनाएन। किन भएन भनेदेखि एउटा छिटो सरुवा हुँदाखेरि के भयो भने एउटाले बिगारेर चाहिँ जान्छ। हजुर सर। अनि अब अहिले नै चाहिँ 1 वर्ष के अरे 5 वर्षमा एकजना सचिव कतिवटा मन्त्रालय सरुवा हुन्छ होइन? मन्त्रालय हुन्छ। अनि त्यस्तै अरू चाहिँ उच्च अधिकारीहरू हेर्नुहोस् अहिले चाहिँ यो ऊ आएपछि चाहिँ कति छिटो छिटो सरुवा भइरहेछ मानिसहरू। हजुर सर, हजुर। होइन, केन्द्रले चाहिँ प्रदेशमा पठायो, प्रदेशले हाजिर गराएन, अनि चाहिँ त्यो आफ्नो क्वार्टरमा बस्यो, त्यहीँबाट चाहिँ केन्द्रमा चाहिँ फर्केर आयो अथवा उसलाई चाहिँ त्यो गएको दिनदेखि नै त्यहाँ बस्नु मन लागेन। हजुर सर, हजुर। होइन, हजुर। त्यसकारण के छ भनेदेखि हामी कहाँ अहिले यो चाहिँ नि संहिता आएपछि के भयो भने परस्परमा विश्वासै भएन। हजुर सर, हजुर। प्रदेशले र स्थानीय तहले चाहिँ सङ्घ पठाएका मान्छेलाई नपत्याउने। हजुर सर। उनीहरू पनि त्यहाँ चाहिँ गएकोमा चाहिँ आफूलाई चाहिँ घटुवा भएको चाहिँ महसुस गर्ने। हजुर, महसुस गर्ने। त्यो कारणले गर्दाखेरि के हो भनेदेखि चाहिँ नि जहिले पनि चाहिँ नि मानिसहरू स्केप गर्ने चाहिँ कोसिस गरे। हजुर सर। कसरी त्यहाँ नबस्ने, कसरी काम नगर्ने, चाहिँ नि एउटा त काम गर्ने नदिने अथवा आफू चाहिँ नि त्यो त्यहाँ जसरी हुन्छ त्यो फर्केर केन्द्रीयमै आउनको लागि चाहिँ उसले के हुन्छ उसले त्यो प्रयास गर्ने भयो। हजुर सर, हजुर। काम गर्न दिएनन् होइन। अस्ति नै प्रदेश 2 मा चाहिँ सचिव महिला गएको, उनलाई चाहिँ 32 दिनसम्म चाहिँ नि त्यो कोठाबाट निस्कन पाइनन् र त्यहीबाट काठमाडौँ फर्केर आइन् भनेर चाहिँ आएको थियो। हजुर सर। सर अब के त सर हामी सधैँ यसरी नै रहिरहने त सर? अब यसलाई हामी एउटा सुधारात्मक तरिका के उपाय के ताने कसरी त? यो कुरा के छ भनेदेखि हाम्रो चाहिँ नि यसमा चाहिँ नि के भयो भने को मान्छेले चाहिँ कुन कुरामा हस्तक्षेप गर्नुपर्ने भन्ने कुराहरू चाहिँ नि भएन। जसले जहाँ हस्तक्षेप गरे पनि हुने भयो। हजुर सर, हजुर। चाहिँ ठुलो चाहिँ बिग्रेको चाहिँ के भयो भने अब यसको लागि चाहिँ हामीले चाहिँ नि अब नेतालाई पनि एकाउन्टेबल बनाउन सकेन, कर्मचारीलाई पनि एकाउन्टेबल बनाउन सकेन। हजुर सर, हजुर, हजुर। होइन, अब कसको भूमिका कहाँनिर गएर चाहिँ नि टुङ्गिनु पर्छ भन्ने नै भएन। चाहिँ नि सक्नेले चाहिँ आफ्नो चाहिँ हात फैलाएको फैलाएछ। हजुर सर, हजुर।
हस्, धन्यवाद सर, धन्यवाद। थ्याङ्क यू भेरी मच फर यर क्ल्यारिफिकेसन सर, धन्यवाद। दामोदर सरले चाहिँ के भन्नु लाग्नु भएको जस्तो चाहिँ सर अब हजुर राख्न खोज्नु भएको छ। हस्, नमस्कार, पुनः एकचोटि नमस्कार छ। अब रामबाबु सरको पेपर त मैले दिउँसै पढिसकेका थिएँ र मेरो दिमागमा धेरै क्वेसनहरू राखेको थिएँ। यो म अलिकति यसको ब्याकग्राउन्डमा पनि कुरा गर्न मन लाग्यो मलाई। मैले देखेको नेपाल, मैले देखेको शासनदेखिको नेपालको र अहिलेको परिस्थिति म कम्पेरिजन गरेर हेर्न मन लाग्छ। राणा शासनमा जुन चाहिँ नि मुल्की ऐनहरू थिए र चाहिँ त्यो बेलामा जुन कुमारी चोक भन्ने थियो एउटा, र सरकारी निकायमा काम गर्ने, चाहे काम गर्ने होस् होइन, अमिनी अपिल अथवा चाहिँ नि मालपोत, सबै कार्यालयमा काम गर्ने मान्छेहरूलाई एउटा चाहिँ भयङ्कर डर के थियो भनेदेखि चाहिँ नि मैले मेरो चाहिँ नि इन्ट्रेस्टमा लिएर काम गरेर म माथि कुनै उजुरी चाहिँ नि सिंहदरबार पुग्यो भनेदेखि मेरो घरमा त सरकार आएर चाहिँ जाँच पडताल गर्छ, मेरो सम्पत्ति नै सम्पूर्ण जफत हुन्छ, मैले कमाईको चाहिँ नि स्रोत देखाउन सकिनँ भन्ने त्यो डर, त्यो भय, त्यो त्रासले चाहिँ नि कर्मचारीहरू, जुनसुकै ओहदाका कर्मचारीहरू है, बडा हाकिमदेखि लिएर मालका हाकिमहरूदेखि लिएर अमिनका हाकिम, अपिलका हाकिमहरू चाहिँ नि जिल्लामा गएर काम गर्दाखेरि त्राइमाम हुन्थे। तर म भन्छु है, म त्यो हुन्थ्यो तापनि मैले देखेको के थियो भनेदेखि जसले न्याय पाउने हो त्यसलाई न्याय दिँदाखेरि उसले बक्सिसको रूपमा केही रुपियाँ दियो वा कुनै चाहिँ वस्तु दियो भनेदेखि त्यसलाई चाहिँ ग्रहण गर्दथे। मैले बच्चामा देखेका कहानीहरू यिनै हुन्। तर अन्याय पर्ने व्यक्तिबाट चाहिँ नि सकेसम्म उनीहरू चाहिँ नि पैसा खाँदैनथे, घुस खाँदैनथे। घुस त पहिले पनि खान्थे, नखाने होइन, मैले देखेको बच्चादेखि। र तर इनकेस त्यो उजुरी चाहिँ नि सिंहदरबार पुग्यो भनेदेखि जागिर पनि गयो, सम्पत्ति पनि गयो भन्ने थियो। अब सम्पत्ति जानीमा चाहिँ नि ठुला ठुला मान्छेहरू, विशेष प्रसाद कोइराला देखि मातृका प्रसाद कोइरालाका चाहिँ नि बुवाले झापाको चाहिँ नि भन्सारको ठेक्का लिएर चाहिँ नि काम गर्न नसक्दाखेरि सम्पूर्ण चाहिँ नि जहाँ यता चाहिँ नि अपहरण भएका कहानीहरू पनि मैले बच्चामै देखेका हौँ। भनेपछि बडा गाह्रो थियो। त्यहाँ केले कन्ट्रोल गरेको थियो भनेदेखि उहाँले त्यो प्रस्तुतिमा पनि लेख्नु भएको छ, त्यो बेलामा चाहिँ नि धर्म र पाप भन्ने कुराले पनि कन्ट्रोल गरेको थियो। न्याय दिनेलाई न्याय दिनुपर्छ, मैले काम गर्नुपर्छ, मैले अन्याय गरेँ भनेदेखि अर्को जुनीमा त्यो पापको चाहिँ नि भोग गर्नु म चाहिँ नि भोग गर्नै पर्छ भन्ने त्यसले चाहिँ एउटा कन्ट्रोलको रूपमा चाहिँ नि प्ले गरेको थियो मान्छेको मानिसमा। तर त्यो चालपछि बिचार हराउँदै गएर 21 सालको भूमि सुधार लागेपछि त्यो करिब चाहिँ नि जिरो लेभलमा आइपुगेको छ। दोस्रो, हाम्रो चाहिँ नि कर्मचारीहरूमा म सबैलाई गाली गर्दिनँ, यो अनुशासनहीनता कहाँ आयो भन्ने कुरा चाहिँ नि उहाँले प्रष्ट रूपमा दिनुभएको छ। देशको लिडरसिपमा जब अनुशासनहीनता आउँछ तलसम्म त्यो चाहिँ नि प्रेसिपिटेट गरेर जान्छ। भनौँ मैले मलेसियामा एउटा अनुभव गरेको थिएँ। मलेसियामा कुनै पनि तहका कर्मचारीहरू इन्क्लुडिङ द प्राइम मिनिस्टर आफ्नो समयमा चाहिँ अफिस पुगेका हुन्छन्, समयमा काम गरेका हुन्छन्। त्यहाँ सचिवदेखि लिएर सहसचिव, सचिव, जुनसुकै तहका कर्मचारीले पनि बाहिर जान पर्यो अफिस समयमा भनेको त्यो लगिङ सिस्टम छ। उनीहरूले लेखेको हुन्छ कुन कामको निम्ति कहाँ बाहिर गइरहेको छ र कुन टाइममा बाहिर गयो र कुन समयमा फर्क्यो भनेर त्यसलाई चाहिँ नि लगिङ गर्ने गरेको छ। भनेपछि चाहिँ नि प्रत्येक कर्मचारीको जब चाहिँ नि क्लासिफाइड भएको छ। हामी कहाँ प्रत्येक कर्मचारीको चाहिँ नि जब क्लासिफाई भएको छैन पनि भन्दिनँ म, बडा लुज क्लासिफिकेसन छ, रिटेन क्लासिफिकेसन छैन। त्यसैले कर्मचारीहरूले आफ्नो चाहिँ नि प्राप्त अधिकार क्षेत्रभित्र रहेर कति कार्य सम्पादन गर्ने पर्ने हो त्यसको चाहिँ नि जब क्लासिफिकेसनले त्यसलाई क्लियरली चाहिँ नि उ गरेको हुनुपर्दछ, डिस्क्राइब गरेको हुनुपर्दछ। त्यो सायद चाहिँ नि हामीले गरेका छैनौँ है। यो चाहिँ नि जुनसुकै ठाउँमा विदेशमा जहाँ पनि दिएको हुन्छ, यति अधिकार छ भनेदेखि त्यो अधिकारभित्र रहेर उसले गर्नुपर्ने कार्य त्यो समयावधि
भित्र चाहिँ नि गर्नुपर्छ र कुन काम कति समयमा चाहिँ नि सिद्ध्याउनु पर्छ भनेर कार्य फर्स्योट गर्दै चाहिँ नि समयको पनि चाहिँ नि निश्चित रूपमा चाहिँ नि उ भएको हुन्छ प्रोजेक्टहरुमा गरिएको छ तर त्यो पनि समयमा गर्दैनन् त्यो आफ्नो ठाउँमा छ त्यो किन हुँदैन एउटा त टिओआर भएन जब क्लासिफिकेसन भएन इभन मन्त्रीहरूले काम गर्दाखेरि पनि उहाँहरूले कानुनलाई नागेर चाहिँ डिसिसन लिन सक्नुहुन्न विश्वमा कहीँ पनि छैन यदि कानुनलाई नाग्नु पर्ने हो भनेदेखि त्यो कानुनलाई नै हामीले चाहिँ बदल्नु पर्ने स्थिति छ भनेदेखि पार्लियामेन्टमा गएर बदलेर अनिखेरि मात्रै निर्णय गर्न पर्ने हुन्छ डिग्रीबाट चाहिँ शासन गर्न कहीँ पनि पाइँदैन है डिग्रीबाट गर्यो भनेदेखि पार्लियामेन्टले त्यसलाई चाहिँ अवैध चाहिँ हो भनेर भन्न सक्ने स्थिति छ है जस्तो कि हङकङमा यो चाइनिजले हङकङलाई टेक ओभर गर्नुभन्दा अगाडि र जापानमा पनि मुख्य सचिवले कुनै प्रस्ताव मन्त्रीमण्डलमा ल्याउनको निम्ति ल्याउँछ र त्यसलाई कानुन त त्यो प्रस्ताव चाहिँ सम्मत छैन कानुन सम्मत छैन भनेदेखि मुख्य सचिवले नै त्यसलाई रिजेक्ट गरेर मन्त्रीमण्डलमा लादैन र मन्त्रीमण्डलबाट त्यो डिसिसन हुन दिँदैन भनेपछि हामीका सचिवले चाहँदा नचाहँदै पनि मन्त्रीमण्डलमा चाहिँ सर्टेन डिसिसन्स भएर त्यो चाहिँ कानुन सम्मत नभएका घटनाहरू पनि घटेका आजकल धेरै मात्रामा देखिएका छन् हुन त अहिले रामबाबु सरले चाहिँ नि मन्त्रीहरूको नै आफ्नो ठाउँमा नबस्यो भनेदेखि चाहिँ नि डिसिप्लिन हराउँछ भन्ने कुरा त लास्टमा भन्नुभयो तर सबभन्दा ठुलो कारण एउटा त्यो पनि भएको छ अर्को कारण हाम्रो भनिसकेपछि सभा सबभन्दा पहिले हेरौँ को मान्छे ढिलो आउँछ पिउन सबभन्दा अगाडि आएको हुन्छ सबभन्दा ढिलो आउनेमा को हुन्छ भनेदेखि जसलाई सरकारले सबभन्दा बढ्ता के अरे फेसिलिटिजहरू प्रदान गरेको छ गाडी दिएको छ पेट्रोल दिएको छ ड्राइभर दिएको छ तिनै व्यक्तिहरू चाहिँ नि आरामसँग चाहिँ नि बिहानपुरी घरमा सारा मानिसहरूलाई भेटघाट गरेर अफिसको कामको निम्ति कुनै पनि कर्मचारीले वा कुनै पनि मन्त्रीले घरमा मान्छेहरू भेट्ने होइन है त्यो मैले जहिले पनि भन्छु वी हेभ कन्टिन्युड द लेगेसी अफ द राणा रेजिममा बिहान चाकरीमा गएर श्रीतिन महाराज कहाँ बा कमान्डर इन चिफ कहाँ गएर चाकरी गरेर मुद्दाहरूको बारेमा भन्ने बात चाहिँ कम्प्लेन गर्ने जुन प्रथा थियो एक्ज्याक्टली त्यही प्रथा अहिले पनि मन्त्रीहरूका सचिवहरूका र चाहिँ नि अधिकार प्राप्त कर्मचारीहरूको घरमा बिहानदेखि नै चाहिँ प्रब्लम त्यो चाहिँ सल्भ हुन्छ भने लाइफ भनेको चाहिँ प्राइभेट लाइफ हो कुनै पनि कर्मचारीले कुनै पनि मन्त्रीले कुनै पनि सचिवले घरमा सरकारी कार्य सम्बन्धी काम लिएर आउने भेट्नु भएर यदि भेट्नै पर्छ भने आफ्नै सचिवालयमा त्यो पनि कोही न कोही यो चाहिँ नि कार्यक्षमता हाम्रो चाहिँ नि ऊ बढ्दैन र डिसिप्लिनमा पनि मान्छेहरू रहँदैन अब 10 डाउनिङ स्ट्रिट लन्डनकै कुरा गर्ने हो भने को मान्छे चाहिँ नि त्यहाँको प्राइम मिनिस्टरलाई भेट्न आयो कसको चाहिँ नि समक्षमा भेट्यो यी सब कुराहरू हुन्छ म एउटा सानो एक्जाम्पल दिन्छु मैले उहाँको चाहिँ नि कुराहरूलाई कम्प्लिमेन्टको रूपमा मात्रै लिएको हो म जर्मनीमा पढेर आएपछि जर्मन एम्बेसडरले मलाई चाहिँ नि पढाइको बारेमा सोध्न र त्यसमा के कस्ता सुधारहरू गरिनुपर्छ भनेर एम्बेसीमा बोलायो एम्बेसीमा बोलाइसकेपछि मैले मेरो डाइरेक्टरसँग एम्बेसडरले बोलाएको छ म जान्छु भनेर ल हुन्छ जानुहोस् बट यु हेभ टु रिपोर्ट इट टु मी भनेर उहाँले भन्नुभयो म एम्बेसीमा गएर घन्टौँ बसेर चाहिँ नि प्रोग्राम यस्तो यस्तो भयो हाम्रो यो भयो अब यसमा यो सुधार हुनुपर्छ भनेर मैले कुराहरू राखिसकेपछि मैले फर्केर आएर त्यो रिटेनमा चाहिँ नि एम्बेसडर साहबसँग यस्तो कुरा भयो र मैले चाहिँ त्यसको जवाफ यो दिएको छु यी सुझावहरू दिएको छु भनेर राइटिङमा दिएपछि मैले दिएको सुझावको आधारमा एम्बेसडरले त्यो इस्युहरूलाई टेकअप गरेर जर्मन गभर्मेन्टसँग टेकअप गरिकन पछि जाने स्कलरसिप होल्डर
कार्यक्रमहरूलाई चाहिँ नि पैसा मात्रै बढाएन, उनीहरूको कार्यक्रमहरू शुद्धमा चाहिँ नि धेरै चाहिँ नि सुधारहरू ल्याएको छ भनेपछि चाहिँ नि इन्टरनेसनल चाहिँ नि रिलेसनमा यदि एउटा मान्छे गएर एम्बेसडरलाई भेट्छ भनेदेखि त्यो मान्छेलाई चाहिँ नि एकाउन्टेबल बनाएको त्यो जमानामा, यो 24 सालको कुरा गर्दैछु म भनेदेखि आज हाम्रा राजनीतिज्ञहरू चाहिँ नि एम्बेसडरको चाहिँ नि रेसिडेन्समा गएर भेट्ने कुरा गर्ने, त्यो पनि कसैले नराखेर 1 to 1 कुरा गरेर राष्ट्रको इन्ट्रेस्ट कता छ कता छैन यी सब कुराहरूलाई व्यवस्था गरेर हामीले काम गरिरहेको छौँ भनेदेखि हाम्रो नेसनल क्यारेक्टरहरू चाहिँ नि है अधिकारवाला व्यक्तिहरूको चाहिँ नि नेसनल क्यारेक्टर कहाँ पुगेको छ यो माथि पनि चाहिँ नि ठुलो प्रश्न चिन्ह आउँछ। यो सबै किन भइराखेको छ भने इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कारणले भएको, आफूलाई कताबाट फाइदा हुन्छ आफू र परिवारलाई कताबाट फाइदा हुन्छ भन्ने कुराहरूबाट भइरहेको छ। यसलाई चाहिँ नि कहीँ न कहीँ कानुनी रूपमा चाहिँ नि बडा राम्रोसँग डिफाइन गर्नुपर्छ, रुल्स एन्ड रेगुलेसन चाहिँ नि बडा स्ट्रिक्ट गरेरै लिएर जानुपर्ने हुन्छ। अब अर्कोमा जान्छु म धरानमा हुँदाखेरि त्यहाँ स्टाफ रिक्रुटमेन्ट गर्दा मैले एउटा चाहिँ नि पोलिसी के गरेको थिएँ भनेदेखि लोकल मान्छेलाई नै प्रायोरिटी दिएर गर्नुपर्छ, किनकि लोकल मान्छेलाई प्रायोरिटी गर्दा उनीहरूको वासस्थान त्यहीँ हुन्छ भनेपछि घर बापतको चाहिँ नि लगानी गर्नुपर्ने भएन, डेरा भाडा तिर्नुपर्ने भएन भनेपछि स्कुलको के अरे घरको एक्सपेन्सेस कम हुने भयो, केटाकेटीको स्कुल नजिकै हुन्छ त्यसको एक्सपेन्सेस कम हुने भयो भनेर चाहिँ नि लोकल मान्छेहरू लिँदाखेरि चाहिँ नि त्यो बेलामा विरोध भएको थियो। मेरा हाकिमहरूले मलाई विरोध गरेका थिए। मैले सामाजिक आर्थिक सबै दृष्टिकोणले पारिवारिक दृष्टिकोणले यी निर्णयहरू गरेको हो र यसबाट चाहिँ नि त्यो रिजनलाई पनि फाइदा हुन्छ र व्यक्तिलाई पनि फाइदा हुन्छ, त्यो व्यक्ति टिकेर ती इन्स्टिट्युसनहरूमा काम गर्छ भनेर चाहिँ नि गरेको थिएँ। तर त्यो चाहिँ नि ग्राह्य भएर अब यहाँ हेरेर लिएर आउन हामी के भयो भनेदेखि देशभरका मान्छे चाहिँ नि काठमाडौँ आएका छन्। अब तलबले चाहिँ नि खान पनि पुग्दैन, अब केटाकेटीहरूको एजुकेसनको एक्सपेन्सेसहरू पनि पुग्दैन, मेडिकल इन्सुरेन्स गभर्मेन्टले प्रपरली गरेको छैन, परिवारको त्यो एक्सपेन्सेसहरू पनि पुग्दैन र मेडिकल खर्च पनि बढिरहेको छ भने जब तलबबाट चाहिँ नि खर्च धान्न सक्दैन र घरबाट चाहिँ नि त्यो ब्याकिङ छैन भनेदेखि त्यो मान्छेले गर्ने के त भन्दाखेरि चाहिँ नि डिसिप्लिन, अब मोरल डिसिप्लिनबाट बाहिर गएर है बडा राम्रो छ होइन रामबाबु सरले भन्नुभएको छ डिसिप्लिनमा मोरालिटीको कुरा पनि आउँछ। मोरल डिसिप्लिनबाट गएर उसले आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको चाहिँ नि बढ्ता ध्यान दिएर चाहिँ नि केही न केही 2 पैसा चाहिँ नि आर्जन गरौँ भन्छ। काम सम्पादन समयमा किन हुँदैन भनेदेखि त्यो चाहिँ नि कहीँ न कहीँबाट केही न केही फाइदा लिन पर्ने भन्छ। आजको काम भोलिको काम पछि टाल्दाखेरि चाहिँ त्यो जसले सेवा लिन खोजिरहेको छ ऊ पनि वाक्क भएर चाहिँ ल केही न केही गुरुदक्षिणा दिनु पर्यो अनिखेरि मात्रै काम हुन्छ भनेर त्यतापट्टि चाहिँ मान्छेहरू बोलिएका छन् र त्यो समाजले दुःख पाएको हुनाले बाध्यतावश करप्सनमा इन्भल्भ हुन्न भन्ने चाहिँ मान्छेहरूले पनि कुनै न कुनै रूपमा चाहिँ इन्भल्भ हुनुपर्ने स्थिति आउँछ। म उदाहरण दिन्छु, अब पानीको लाइन फिट गर्नु पर्यो, तपाईँले सबै महसुल चाहिँ बुझाएर आइसकेपछि पनि त्यो लाइन चाहिँ जड्न आउने मान्छेले हजुर भनेर टाउको कनाएर चाहिँ अलिकति चिया खर्च चाहियो भने उसले चिया खर्च नपाइकन त्यो कामै गर्दैन। दोस्रो उसलाई चाहिँ ट्याक्सी लिएर लिन नगइकन आउँदै आउँदैन, त्यो एक्सपेन्सेस पनि एक्स्ट्रा वहन गर्नै पर्छ भनेपछि यस्ता लुपहरू चाहिँ हामी बत्तीको चाहिँ मिटर जडान गर्नु पर्यो, तपाईँले सबै लाइन बापत इत्यादि सबै पैसा तिरिसक्नुभयो तैपनि त्यो मान्छे आउँदैन। आएरको निम्ति चाहिँ उसलाई ट्याक्सीमा ल्याउनु पर्यो, ट्याक्सीमा लगिदिनु पर्यो र चिया खर्च पनि दिनु पर्यो, अलिकति पैसा पनि दिनु पर्यो। टेलिफोनको अर्को आफ्नै कहानी छ भनेपछि जति पनि सेवा दिने कुरा छ तपाईँ मालपोतमा त सबभन्दा ठुलो काम नलाग्ने ठाउँ छ र समयमा किन काम हुँदैन भनेदेखि चाहिँ नि त्यहाँ उनीहरूले कुनै न कुनै रूपमा चाहिँ नि आर्थिक उपार्जन गर्नको निम्ति है इलिगल आर्थिक उपार्जन गर्नको निम्ति आफ्नो रेस्पोन्सिबिलिटीलाई पर पञ्चाएको थाहा नपाएका होइन। अहिलेबाट राइटली भन्नुभएको छ हामी सबै कुराका जानकार छौँ, जानकार भएर काम नगरेको होइन। यहाँ चाहिँ कुरा के भयो भनेदेखि आर्थिक चाहिँ लाभको निम्ति काम जाने पनि त्यो कुराहरूलाई चाहिँ नि पञ्चायत
आएर काम नभएको चाहिँ स्थिति छ। त्यसैले हामीले अन्य मुलुकहरूमा चाहिँ किन मान्छेहरू एकाउन्टेबल भएर काम गर्दछन् र हामी कहाँ किन गर्दैनन् भन्दाखेरि यिनै कारणहरू हुन्। जसले एकाउन्टेबल भएर काम गर्छन् तिनलाई फेरि चाकरी गर्ने फुर्सद हुँदैन, चाकरी गर्ने फुर्सद नभइसकेपछि ती मान्छेहरूको प्रमोसन पनि हुँदैन र तिनीहरूले चाहिँ दुःख पनि पाउँछन् है। स्थिति चाहिँ यही नै छ। इमान्दार मान्छेहरू, कार्यकुशलता भएका मान्छेहरू, क्यापेबल मान्छेहरू है, बिल्कुल चाहिँ नलेजेबल मान्छेहरू चाहिँ इफिसियन्ट र प्रोफिसियन्ट मान्छेहरूको नेपाली सरकारी वा अर्ध सरकारी वा इभन प्राइभेट सेक्टरहरूमा पनि कदर गरिँदैन। चाकरी चुप्लुसी र काममा लिएर कुरा लाउने मान्छेहरूकै चाहिँ ग्राह्यतालाई बढी ग्राह्यता दिएको हुनाले पनि यो डिसिप्लिन चाहिँ नि हराएर गएको हो। अब यसमा चाहिँ जबसम्म बडा भेरी राइटली सेड कि माथिल्लो निकायका राजनीतिज्ञहरूमा चाहिँ नि जबसम्म त्यो मोरालिटी र म डिसिप्लिनमा बस्नु पर्दछु, म राष्ट्रको सेवक हो, म चाहिँ नि राष्ट्रकै निम्ति काम गरेको छु भन्ने चाहिँ नि त्यो भित्री मनबाट एउटा गाडी दिएको हुन्छ गभर्मेन्टले। प्रत्येक मन्त्रीको क्वार्टरमा 3टादेखि 4टा गाडी हुन्छ। त्यो कहाँ आयो? सबै प्रोजेक्टबाट तानेका हुन्छन्। भनेपछि चाहिँ नि मन्त्रीले नै राष्ट्रको चाहिँ नि सम्पत्तिको दुरुपयोग अनावश्यक रूपमा र इलिगल रूपमा गरिराखेको छ भनेदेखि त्यसको दृष्टान्त मन्त्रीभन्दा तल बसेका मान्छेहरूले मौका पाउँदा साथ गरे। म एउटा सानो अर्को उदाहरण दिन्छु। कृष्णराज अर्याल 31 सालको कुरा हो। कृष्णराज अर्यालजी एजुकेसन मिनिस्टर हुनुहुन्थ्यो। म एउटा सिंहदरबारबाट काम लिएर गएको थियो। उहाँले के भन्नुभयो मलाई भने, तपाईँ गएर सूर्यबहादुर साके भाइस चान्सलरसँग कुरा गर्नुहोस् र त्रिभुवन युनिभर्सिटीलाई स्टेट युनिभर्सिटी बनाऊ ताकि त्यहाँ सधैँ तलब समयमा नपाउने, त्यसको आर्थिक चाहिँ नि जति पनि चाहिँ नि उहरू छ त्यसको निश्चितता हुन्छ, टिचरहरूले समयमा तलब पाउँछन् र चाहिँ नि त्यसको डेभलपमेन्ट चाहिँ नि छिटो हुन्छ। यसलाई चाहिँ नि प्राइभेटको रूपमा होइन, यसलाई चाहिँ नि गभर्मेन्टको चाहिँ नि स्टेट युनिभर्सिटीको रूपमा ल्याउनलाई उहाँको समर्थन चाहिँ नि जुटाउनुहोस् र यति चाहिँ नेगोसिएसन तपाईँले गरिदिनुहोस् भनेर मलाई भन्नुभएको थियो। र म गएर भाइस चान्सलरसँग कुरा गर्दाखेरि उहाँले एउटा कुरा मलाई भन्नुभयो जस्तै चाहिँ नि मेरो दिमागमा अहिलेसम्म त्यो कुरा छ। ए बाबा, यो गभर्मेन्टको चाहिँ नि युनिभर्सिटी भयो भने त स्टेट युनिभर्सिटी भयो भनेदेखि मेरो गाडीको प्लेट चाहिँ नि सेतो हुन्छ। सेतो रङको गाडी लिएर छुट्टीको दिन बा बिहान बेलुका मैले चाहिँ नि बाहिर जान पाउन्न। यो चाहिँ नि जुन प्राइभेट चाहिँ नि युनिभर्सिटीको, प्राइभेट पनि होइन गभर्मेन्ट अन्तर्गत नरहेको युनिभर्सिटीको रूपमा मैले चाहिँ नि जुन अटोनोमी इन्जोय गरिराखेको छु वा युनिभर्सिटीले गरिरहेको छ त्यो अटोनोमीबाट म वञ्चित हुनु छु र त्यसको फल चाहिँ नि मैले चाहिँ नि छुट्टीको बेलामा या बिहान बेलुका गाडी प्रयोग गर्न पाउन्न भनेर एउटा गाडीको चाहिँ नि लोभ चाहिँ नि प्रत्येक भाइस चान्सलर जस्तो मान्छेमा कतिको हुँदो रहेछ भन्ने कुरा चाहिँ नि त्यो प्रत्यक्ष रूपमा मैले अनुभव गरेँ। भनेपछि चाहिँ नि यी गाडीका लोभ, यो चाहिँ रवाब गर्ने मोज। अर्को भाइस चान्सलर, ल तपाईँहरूले चाहिँ उ गर्नुभयो, पार्टी त गर्न लाउनु भएर चाहिँ विदेशीहरू आएको बेलामा, तर लोकल रक्सी म खान्न, मलाई चाहिँ नि त विदेशी चाहिँ नि रक्सी राख्नुपर्छ, मैले जिन्दगीभर लोकल रक्सी खाएको छैन भनेर। भनेपछि यो वे अफ लाइफ, फिलोसफी अफ लाइफ, त्यसको बारेमा चाहिँ नि सोच्नुपर्छ। र चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला जस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि फेरि इभन लकिली मैले उसलाई प्रधानमन्त्री भएकै बेलामा एउटा केस लिएर चाहिँ नि म सिंहदरबारमा गएर चाहिँ नि कुरा गर्दाखेरि उहाँले 2 मिनटभित्र तोक लगाएर त्यो काम गरिदिनु भएको थियो। मलाई सम्झना हुन्छ। त्यस्तो वे अफ लाइफ, त्यस्तो फिलोसफी वे अफ लाइफको बारेमा सोच्ने व्यक्ति चाहिँ नि त्यो प्रधानमन्त्रीको पदमा वा मन्त्रीका पदमा आसीन हुँदा हुन् त यो राष्ट्र यो स्थितिमा जाँदैन। त्यसैले हामीले वे अफ लाइफले चाहिँ डिफाइन गर्न सकेको छैन। हाम्रो चाहिँ जीवन कस्तो हुनुपर्ने हो त? के सबैले गाडी नै राख्न पर्ने हो? सबैले विलासितामै चाहिँ बाँच्नु पर्ने हो? त्यसैले हाम्रो यो थट प्रोसेसमै चाहिँ सर्टेन कमी कमजोरी छन् र सबभन्दा ठुलो कमजोरी कही छ भनेदेखि चाहिँ नि यो राष्ट्रलाई चाहिँ डोराउने नेताहरू र उहाँहरूका चाहिँ कार्यकर्तामा जबसम्म चाहिँ नि एजुकेसनको उसबाट मात्रै पनि हुँदैन, यो कन्सेप्ट विवेकको चाहिँ नि जबसम्म ज्ञान आउँदैन तबसम्म चाहिँ नि हामी दुखित र चाहिँ नि प्रताडित हुने अवस्थामै रहन्छौँ। र यो सिभिल सोसाइटीले यसलाई भेरी स्ट्रङली उठाउनु पर्दछ। म अर्को एउटा इक्जाम्पल
सानो समयले अब इजरायलको प्रधानमन्त्रीलाई इजरायलको पुलिसले प्रधानमन्त्रीले चाहिँ गलत काम गरेको छ एउटा डिसिजन लिँदाखेरि चाहिँ नि त्यो कम्पनीबाट चाहिँ घुस खाएको छ भनेर मुद्दा चलाउन सक्दछ, इन्क्वायरी गर्न सक्दछ, इन्भेस्टिगेसन गर्न सक्दछ भनेदेखि चाहिँ नि हाम्रा मन्त्रीहरूले यदि बदमासी गर्दछन् भनेदेखि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि इन्क्वायरी गर्न किन नसक्ने, सिआइएले काम गर्न किन नसक्ने, मन्त्रीमण्डलले गरेका चाहिँ हरेक निर्णय चाहिँ नि कानुन सम्मत छ भनेर कसरी भन्न सकिन्छ इत्यादि कुराहरूलाई चाहिँ नि हाम्रो समाजले र अब रामबाबु जस्ता चाहिँ नि विद्वत वर्गले जुन एउटा सर्टेन चाहिँ नि अर्गनाइजेसनहरू लिड गरेर बसिरहनु भएको छ उहाँहरूबाट चाहिँ नि यसलाई कडाभन्दा कडा शब्दमा बाहिर आएर जनताको सहयोग लिनुपर्ने आवश्यकता म देख्दछु। हस् हजुर, नमस्कार। मैले त धेरै वर्ष काम गरेँ, म प्रश्न बोल्दछु। जागिरमा दुःख पाएको छु, 40 वर्ष काम गरेर पनि म पेन्सन नपाएको मान्छे हुँ है। सच्चा काम गर्ने मान्छेले यो राष्ट्रमा दुःख नै पाउँछ, तर दुःख पाए पनि प्रष्ट रूपमा सधैँ बोल्न सक्दछ। हस्, नमस्कार। नमस्कार दामोदर सर, यहाँको स्पष्ट अब रामेश्वर सरको पनि केही अनुभव र केही चाहिँ प्रश्न छ भने राख्नु होला। नमस्कार। सरको यो प्रेजेन्टेसन धेरै राम्रो छ र समसामयिक छ। अब नियम कानुन सबै चिजहरूले चाहिँ मलाई लाग्छ भ्रष्टाचार गर भन्दैन। ती सबै कुराहरू कानुनको कुरो अथवा मान्छेको मोरलको कुरा, मेन भ्रष्टाचारको चाहिँ जड भनेको मान्छेको मोरलै हो। र मैले त एउटा कुरा राख्न मात्रै खोजेको कस्तो भन्दाखेरि जस्तो अहिले यो सम्पत्ति विवरण पेश गर्ने कुरो छ, त्यो कहिले सम्पत्ति विवरण यो सालको पेश गर्यो, अर्को सालको पेश गर्यो, तर त्यो बढेको आधार पेश गर्न नपर्ने होइन। त्यो अब त्यो आधार पेश गर्दाखेरि अन्टरखण्ड पेश गऱ्यो भने त्यसमा खोजबिन नहुने, त्यो भएपछि त्यसको अर्थ भएन। र अब अहिले सुनिरहेको छु मैले मन्त्रीहरूले चाहिँ नि यिनीहरूले चाहिँ पेश गर्न नपर्ने भनेर निर्णय गर्यो अरे भनेर भन्छन्। अब थाहा छैन त्यो के हो। अब त्यो खालको चाहिँ नि स्थिति भनौँ उहाँहरूले चाहिँ अब पेश गर्न नपर्ने भयो। त्यसैले सबभन्दा ठुलो कुरो त यो भ्रष्टाचारको चाहिँ नि भनेको जड भने नै माथि नै धमिलो छ र त्यसलाई सङ्ल्याउने नै हो। नियम कानुनको अभाव छैन। अब जस्तो नियन्त्रण गर्ने निकाय कसरी नियुक्ति हुन्छ भनौँ न। अब यो चाहिँ नि अख्तियार दुरुपयोग निवारण आयोग जस्तो ऊ चाहिँ नि नियुक्ति कसरी भइरहेछ र त्यसले के काम गर्ला। त्यस कारण त्यो बच्चा खेलाएको त्यसले केही काम गर्नेवाला छैन। अब यसको लागि सबभन्दा कन्ट्रोलिङ मेजर देखेँ मैले चाहिँ के भन्दाखेरि हरेक इकोनोमिक ट्रान्ज्याक्सन चाहिँ आर्थिक कारोबार चाहिँ ब्याङ्क थ्रु हरेक आर्थिक कारोबार त्यो चाहिँ नै लेनदेनै त्यो पैसा ब्याङ्कमा जम्मा गर्ने नै नसक्ने कन्सेप्ट चाहिँ नि लिएर आउन सक्यो भने केही कन्ट्रोल होला। व्यक्तिले आफूले चाहिँ पोकेर गएर ब्याङ्क कहाँ जम्मा गर्ने होइन कि उसले प्रमाणसहित लिएर गएर चाहिँ नि ब्याङ्कमा कसको नाउँमा दिनुपर्ने हो दिने, घुस दिने केही छैन। तर ब्याङ्कमा जम्मा गरेर ब्याङ्कबाट चाहिँ नि उसले अथेन्टिक रूपले चाहिँ दिन सकोस्। यस्ता कुराहरू हुने बित्तिकै त्यो चाहिँ नि मलाई लाग्छ कन्ट्रोल हुन्छ जस्तो लाग्छ। अब यो जस्तो भनौँ न अब हाम्रो यो अहिले म यसो हेर्छु शिक्षामै काम गर्ने शिक्षा मन्त्रीहरूकै उहाँहरूको यसो हेर्छु। अब गर्ने एउटा निकाय छ यो मेडिकल सम्बन्धी, उसमा पनि मेडिकल कलेजलाई सम्बन्धन दिने, तर उहाँको प्रेसरले चाहिँ नि मान्छेलाई ल ल ल ल भन्ने जस्तो परेको छ। त्यस कारणले माथिल्लो लेभलमा बस्ने मान्छेहरूको जुन खालको मनस्थिति छ र त्यो त अब धेरै कुरा त दामोदर सरले भनिसक्नु भएको छ। सुख सहेल यी मोज मस्ती ती सबै चिजहरू चाहिँ नि तपाईँको ले यसलाई बढावा दिए त छँदैछ। तर पनि कन्ट्रोलिङ गर्ने ठाउँमा बस्ने कन्ट्रोलिङ चाहिँ मेजरमा जाने मान्छेहरूको जुन कसरी चाहिँ लैन्छ कसरी त्यहाँ पुग्छन् ती कुराहरूले पनि यसलाई कन्ट्रोलिङ गर्ने हुन्छ। र अब यसको बाटो भनेको मात्रै गर्न सकिने भनेको मैले देखेको आर्थिक कारोबार चाहिँ नि एकदम ट्रान्सपरेन्ट रूपमा ब्याङ्क थ्रुबाट गर्ने, कसैलाई घुस दिन पऱ्यो दिने तर भौचर भरेर दिने, त्यो कन्सेप्टमा चाहिँ गयो भने कन्ट्रोलिङ होला, नभए हुँदैन। मेरो कुरा यति हो। धन्यवाद सर, धन्यवाद। अब हजुर रामबाबु दाई हजुरको केही छ यसमा? अब
होइन मेरो त केही छैन, किनभने सबभन्दा मुख्य कुरै के छ भनेदेखि मानिसको अहिले हामी चाहिँ नि यस्तो अवस्थामा पुगेका छौँ कि सबले चाहिँ नि आफै चाहिँ नि सबै कसैले पनि चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा चाहिँ छैन। किनभने सबै मान्छे केही न केहीबाट चाहिँ नि अब या त नियुक्ति प्रक्रियाबाट कमजोर भयो, अस्ति भनौँ न अस्ति अख्तियारको चाहिँ नि प्रमुख चाहिँ नि र आयुक्तहरूको नियुक्तिमै चाहिँ विवाद निस्क्यो होइन, विवाद निस्क्यो। उनीहरू चाहिँ संसदीय सुनवाई समिति पास गर्न परेन। अहिले चाहिँ नि तिनीहरूको नियुक्ति बारे नै यत्रो विवाद भएको छ। जसको नियुक्ति नै चाहिँ विवादित छ ती मान्छेहरूले चाहिँ काम गरे भने पनि मान्छेलाई चाहिँ नि त्यो काम गर्न तिनीहरूलाई गाह्रो, अनि गरे के गरी भनेदेखि यो चाहिँ नि ल यो पक्षपाती भयो भनेर भन्ने भयो होइन, यो चाहिँ नि भन्न सजिलो भयो। अब त्यसकारण चाहिँ के भयो भने हामी कहाँ चाहिँ नि नियम चाहिँ नि नाग्न चाहिँ नि बहादुरी ठान्ने होइन। ओलीले चाहिँ नि प्रधानमन्त्रीले नियम नागेर चाहिँ संसदीय के संवैधानिक परिषदको ऐनै चाहिँ नि एकदम कमजोर पङ्गु बनाएर चाहिँ नियुक्ति गरे, संसदीय सुनवाई भएन। तर हामी चाहिँ नि त्यसलाई चाहिँ चुपचाप मानेर हेर्नु परेको छ। तर उनीहरूले चाहिँ काम गर्न लाग्यो भनेदेखि त्यसको चाहिँ नि व्यापक रूपमा चाहिँ आलोचना हुने स्थिति आयो। किनभने जसको प्रक्रिया राम्रो छैन, त्यो प्रक्रियाबाट नियुक्ति हुने मानिसहरूको चाहिँ आचरण शुद्ध हुँदैन भन्ने कुरा त स्पष्टै छ, आलोचनाको विषय बन्छ। त्यसकारण चाहिँ नि हामी चाहिँ अब यसको लागि चाहिँ नि हिसाब चाहिँ थोरै होला, तर सबै दोषी छ। हामी सहने पनि दोषी छौँ, गर्नेहरू त दोषी हुने नै भए। त्यसले गर्दाखेरि के छ अब गर्ने मानिसहरूको चाहिँ नि त्यो कुन प्रक्रियाबाट तिनीहरूलाई नियुक्ति गरिन्छ भन्ने कुरा पनि विवादित छ र त्यसपछि उनीहरूले गर्ने काम पनि चाहिँ झन् आलोचना जस्तो भइरहेको छ। अब यो कुराहरू त हामीले के भने अब अधिकार प्राप्त अधिकारी चाहिँ नि ऊ भयो। अहिले सर्वोच्च अदालतमा 2 जना न्यायाधीशकै पनि फेरि आलोचना भइरहेकै छ। तर गर्नेले फेरि चाहिँ जबरजस्ती गरेर त्यसलाई चाहिँ नि आफ्नो गराएरै छोड्नेवाला पनि छन्। फेरि प्रष्ट चाहिँ कानुन मिचिएको भन्ने कुरा पनि देखिएको छ। तर तिनीहरूले गराएरै छोड्ने, तिनीहरू भएरै छोड्ने स्थिति छ। त्यसकारण के हो भनेदेखि राज्य प्रणालीप्रति विश्वास त कायम हुनै नसक्ने भयो। फेयर गर्छन् भन्ने कुरा त विश्वासै कायम गर्न नसकिने भयो, मलाई यस्तो लागेको हो। हस् सर, ल अब अरू सरहरूको केही भनाइ छ? हजुर कृष्णबहादुर आयर सर, हजुरको अनम्युट गर्नु। हजुर सर, सबै सरहरूलाई नमस्कार। नमस्कार सर। रामबाबु सरले धेरै राम्रो प्रस्तुति गर्नुभयो। अब यो प्रश्न जिज्ञासा भन्दा पनि एउटा अनुभवकै कुरा चाहिँ सेयर गर्नुपर्ने पनि देखिन्छ यहाँ। अब हाम्रो देशको यो सार्वजनिक प्रशासन अथवा निजामती प्रशासन जे भन्दा पनि राणा शासनकालमा एउटा थियो। अघि हाम्रो दामोदर सरले निकै कुरा झल्काउनु भयो। अब राणा शासनकालमा पजनी प्रथा हुन्थ्यो। त्यो पजनीमा चाहिने जसले राम्रो काम गर्यो त्यो अर्को वर्षको लागि थपौटी हुने र नभए उसको जागिर जाने। त्यो हामीले त्यस बखतको नेपाल हाम्रो सरदार भीमबहादुर पाण्डेका उसबाट पुस्तकबाट पनि धेरै कुरा हामीले जानकारी पाउन सक्छौँ। त्यो बेलाको कुरो। त्यसपछि चाहिँ हाम्रो पञ्चायत कालमा जुन थियो, यो पञ्चायत कालमा पनि मलाई के लाग्छ भने अब हामी पञ्चायत कालमै जागिर खाएको हो। पञ्चायत कालमा पनि साह्रै जाने अनुशासित थिए कर्मचारी। डर पनि थियो, एकदम जाने कानुनको डर पनि थियो। एउटा 5 रुपियाँको अथवा 5 पैसाको लाग टिकट जाने टाँचा लगाएको टिकट पुनः प्रयोग गरेकोमा जागिर गएको पनि थियो। त्यस्ता उदाहरण थिए त्यतिखेर र कर्मचारी डराउँथे पनि निश्चय नै। अहिलेको जस्तो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त त्यतिखेर थिएन। अख्तियार त थियो र त्यसमा जाने विशेष प्रहरी विभाग थियो।
तैपनि मान्छे त्यो विशेष प्रहरी विभागको अख्तियारी प्रमुख जिल्ला अधिकारीलाई पनि दिएको हुनाले जिल्लाभरिका चाहिने कर्मचारीहरू त्यसै पनि थर्कमान हुन्थे। र जब बहुदलीय व्यवस्था आयो 46 को आन्दोलनपछि, त्यसपछि कर्मचारीमा अब म त भन्छु एक किसिमको भाँड भैलो नै भयो। जति राजनीतिक पार्टी भए त्यति कर्मचारी सङ्घ सङ्गठन हुँदै गएर आफ्ना चाहिने नेतृत्व वर्गलाई समात्ने, काम नगर्ने, अनि चाहिने ताल चलाउने, झन्डा बोक्ने, कालोपट्टि बाँध्ने, यो चाहिने अराजकता स्थिति त्यहाँबाट सुरु भएको भन्छु मैले। अब त्यसपछि अब यो चाहिने के भयो भन्नुहुन्छ भने अब कर्मचारी अब 49 सालको चाहिने निजामती सेवा ऐन आइसकेपछि युनियनहरू चाहिने अब खोल्न पाउने कानुनी व्यवस्था पनि भयो। अब तर चाहिने अब माथिल्लो लेभलमा के भयो भने जो काम गर्दैन त्यही कर्मचारी चाहिने भाषण भिषण गर्ने, त्यही तालचा ठोक्न जाने, त्यही चाहिने कार्यालयमा अराजकता गर्ने र त्यही चाहिने नेतृत्व तहलाई अथवा चाहिने शक्ति पहुँचवालालाई त्यही चाहिने प्रिय भएर काम पनि नगर्ने, यता चाहिने त्यो कार्यालयका आन्तरिक कुराहरू पनि त्यो चाहिने बाहिर ल्याएर भाँडभैलो मचाउने, त्यस्तो अराजकता स्थिति भएको हो। त्यसपछि आएर अब मेन कुरो त कहाँनिर बिग्रियो हाम्रो भन्नुहुन्छ भने आफू चाहिने जुन अधिकार प्राप्त अधिकारी हुन् माथिल्लो लेभलमा बस्ने, मर्यादामा पनि नबस्ने, आर्थिक अनुशासनता चाहिने कायम नगर्ने, अघि दामोदर सरले भने जस्तो गाडी पनि दुरुपयोग गर्ने, अफिसको चाहिने अब कार्यालय सहयोगीलाई पनि दुरुपयोग गर्ने, जम्मै त्यो गर्दा गर्दै त त्यसैको सिको अरूले पनि गरे। अब त हुँदै अहिले त शाखा अधिकृत उपसचिवसम्म मन्त्रालयकाले गाडी युज गर्छन् रे अहिले भन्ने सुनिन्छ। गर्छन् हो। अब त्यो स्थिति आयो भने अर्को कुरो यो आर्थिक अनुशासनको मेन कुरो यो रामबाबु सरले पनि आर्थिक अनुशासनकै कुरो फोकस गर्नुभएको छ। अब मलाई के लाग्छ भने जसलाई चाहिने अथोरिटी दिएको हो, खर्च गर्ने अख्तियारी दिएको छ, उसले नै चाहिने हजुरको कार्यालयमा ल एक हप्ता चाहिने 50% मलाई दिनुहोस् टिएटी रकम, तपाईँ चाहिने एक हप्ता कहीँ नगएर भन्ने पनि यहाँ सुनिएको छ कुरो चाहिने, त्यस्तो पनि गर्दा रहेछन्। अब भनेपछि त अब कसरी यो चाहिने आर्थिक अनुशासन चाहिने पालन हुन्छ। अब अहिले चाहिने अघि सरले त्यो चाहिँ उसको सर्वोच्चको न्यायाधीशको संसदीय सुनवाईको कुरो जुन गर्नुभयो, यो संसदीय सुनवाई त एउटा चाहिने के भन्छ एउटा देखाउने मात्रै भयो, यसले कुनै चाहिने काम गरेको छैन र यो संसदीय सुनवाई त्यति उपयुक्त पनि देखिँदैन हाम्रो सन्दर्भमा। अब कुरो के भयो भने योभन्दा अगाडि न्यायाधीशको संसदीय सुनवाई हुँदा त्यो चाहिँ हाम्रो एकजना न्यायाधीशको अब नाउँ किन लिनु पर्यो र उहाँको योग्यता नै पुगेको थिएन भनेर वरिष्ठ अधिवक्ता जान्ने शम्भु थापाले लिखित उजुरी नै दिएर आफू नै त्यो संसदीय सुनवाईमा गएर उहाँले त्यसको विरुद्धमा एकदमै चाहिने सप्रमाण चाहिने के अरे आफ्नो प्रस्तुति राख्नुभयो, तर केही पनि भएन, त्यो सुनवाईबाट केही पनि भएन। अब त्यस्तो छ भनेपछि अब कतातिर हामीले अब पब्लिकले कसलाई विश्वास गर्ने हो। अब अहिले त विश्वास गर्ने भने खालि एउटा लोक सेवा आयोगले निष्पक्ष रूपमा कर्मचारी चाहिने जाँच लिएर छनौट गर्छ भन्ने बाहेक अन्यत्र कहीँ पनि छैन। अब चाहिने यो आर्थिक अनुशासनमा हेर्दा मलाई के लाग्छ भने हरेक वर्ष चाहिने महालेखा परीक्षकले अब लेखा परीक्षण गरेर बेरुजुहरू त्यो बढै देखाउँछ, अनि चाहिने त्यसलाई अब असुल गर्नुपर्ने एकातिर, नियमित गर्नुपर्ने एकातिर, त्यही खास गरी दुई किसिमको त्यसरी बेरुजु औँल्याएको हुन्छ। तर चाहिने उसलाई चाहिने त्यो त्यही बेरुजुको आधारले यसले चाहिने एकदमै कानुन विपरीत यसरी लिनुभएको छ, यसलाई चाहिने कारवाही गर्नुपर्छ भनेर औँल्याइदिएको पनि त्यो आधारमा कारवाही भएको पनि देखिँदैन। फेरि अब त्यो असुल भयो कि भएन कि चाहिने अब खानु नै नहुने, कानुनले नै नमिल्ने रकम लिए खाएको त्यस्तो चाहिने बेरुजु देखाइसकेपछि त्यो पनि त एउटा संवैधानिक अङ्ग हो, उसको चाहिने प्रतिवेदनलाई किन आधार नलिने होला। अब यो जसलाई अख्तियारी छ त्यो रे कारवाही गर्ने अथोरिटी पाएको निकाय जुन छ नि, यसले त त्यसलाई लिएर ग्रहण गरेर चाहिने कारवाही गर्नुपर्ने, त्यस्तो पनि देखिँदैन। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र यो चाहिने भ्रष्टाचार निवारण ऐनका कुरा हेर्ने हो भने
त्यो अख्तियारले उसका उजुरी नै दिनु पर्दैन, विभिन्न माध्यमहरूबाट उसले जानकारी पायो भने त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ कारवाही गर्न सक्ने कानुनी अधिकार छ। तर उजुरी परेकोमा पनि उसले तामेलीमा राख्छ भनेपछि त कसरी सुशासन कायम हुन्छ त? अनि यो भनौँ अब। तर अब त्यो भन्दा भन्दै पनि हुँदैन। अब हामी चाहिँ एकदमै यो उसबाट चाहिँ सार्वजनिक सेवाबाट हामी चाहिँ अति नै अब कामै गर्न नहुने त्यस्तो भन्ने त होइन। अब चाहिँ कोही इमान्दार पनि छन्, त्यो भित्र नभएका होइनन्। तर खासमा मलाई के लाग्छ भने नेतृत्व वर्ग नै इमान्दार भएर चाहिँ अब एउटा इमान्दारिता नैतिकता त उसमा हुनै पर्यो। त्यो नभएर तलतिर कसरी काम गर्छ? सार्वजनिक प्रशासनको बनावट नै त्यस्तो छ। माथिबाट चाहिँ सुशासन भएन भने तल चाहिँ फाँटोलाले त के गर्छ त? फाँटोलाले गरे पनि त्योभन्दा माथिको सुपरिन्टेन्डेन्ट जुन हो उसले चाहिँ कन्ट्रोल गर्नु पर्यो। त्योभन्दा अब त्यो मालपोतको हामी अहिले सबभन्दा बढी चाहिँ चर्चामा आएको र भ्रष्टाचार हुने ठाउँ भनेर सबैले थाहा पाएको जानेको भनेको यातायात कार्यालय। र त्यो यातायात कार्यालय व्यवस्थित गरौँ र त्यसलाई चाहिँ कुन तरिकाले सरल तरिकाले चाहिँ सेवाग्राहीले काम गर्न सेवा प्राप्त गर्न सक्छन् भन्नेतिर कसैको ध्यान देखिँदैन। त्यहाँ अर्को यो चाहिँ वैदेशिक रोजगार विभाग भनेको यति ठगिएका छन् मान्छे, यति ठगिएका छन्। विदेशबाट चाहिँ त्यत्तिकै गएर दलालले चाहिँ पैसा पनि खाइदिने, काम पनि नपाउने, आएपछि उसै कहाँ उजुरी गर्ने। त्यो चाहिँ मेन पावरको स्वीकृति पनि उसैले दिने, उजुरी पनि उसैले सुन्ने, निर्णय पनि उसैले गर्ने। यस्तो चाहिँ विडम्बना छ भने कसरी सुशासन हुन्छ त? ल मैले चाहिँ मैले जानेको अनुभव गरेको कुरो यहाँहरू समक्ष राखेँ। धन्यवाद, नमस्कार। राम्रो, हस्, धन्यवाद। धेरै राम्रा कुराहरू आएका छन्। हामी चाहिँ कर्तव्य विमूढ जस्तो सबै कुरा थाहा पाएर पनि गर्न नसकेको अवस्थामा चाहिँ नि छौँ वास्तवमा। किनभनेदेखि अब कस्तो भयो भने यस्तो भइरहेछ भन्ने चाहिँ नि थाहा छ, किन भइरहेछ भन्ने पनि थाहा छ, तर रोक्न चाहिँ नि सकिरहेको छैनौँ र यो काम चाहिँ बढ्दैछ र बढ्नेको मनोबल चाहिँ गर्ने, अनुचित काम गर्नेको मनोबल चाहिँ नि बढ्दैछ। माथिल्लो तहदेखि नै चाहिँ नि यो कुराहरू भइरहेछन्। हुँदैन थियो भन्ने, गर्न हुँदैन थियो भन्ने कुरा हुँदाहुँदै पनि धेरै कुराहरू चाहिँ नि हाकाहाकी रहेछन्। हामीले चाहिँ नि केही गर्न सकेका छैनौँ र ती मान्छे चाहिँ नि अझै मनोबल उच्च बनाएर गलत काम गर्न चाहिँ नि अगाडि सरे त्यस्ता मानिसहरूले प्रश्रय पाइरहेका छन्। किनभने हाम्रो एउटा चाहिँ नि धेरै नातावादको कुराले पनि आफ्नो मान्छेले गर्यो भने त्यसलाई जसरी पनि ढाकछोप गर्ने प्रवृत्ति छ, त्यसले पनि चाहिँ नि त्यसपछि अहिले राजनीतिकरण, जेमा पनि राजनीतिकरण भएपछि चाहिँ त्यसलाई राजनीतिज्ञहरूले चाहिँ नि आशीर्वाद दिएपछि त्यसलाई जे गरे पनि हुने किसिमको प्रवृत्तिले गर्दाखेरि जतासुकै अनुशासनहीनता चाहिँ नि बढेको छ। अब निजी क्षेत्रमा पनि अब सरकारी क्षेत्र कमजोर भएपछि निजी क्षेत्रमा पनि अनुशासनहीनता बढ्ने भयो। किनभने सरकारी क्षेत्र चाहिँ नि कमजोर भयो, उनीहरू चाहिँ नि बलिया भएनन् भने त्यो चाहिँ नि सरकारको भूमिका चाहिँ कमजोर हुन्छ अनि प्राइभेट सेक्टरले पनि चाहिँ नि आफ्ना अनुशासनहरू चाहिँ छोड्दै जान्छ अनि उसले चाहिँ नाफाको लागि जस्ता अनुचित कामहरू पनि गर्ने, तर हामीले रोक्न नसकिने स्थिति चाहिँ नि आइरहेको छ। अब निजी क्षेत्रले चाहिँ नि सरकारी क्षेत्रको चाहिँ कमजोर चाहिँ अवस्थाको चाहिँ फाइदा लिइरहेछ या चाहिँ नि नेतृत्व वर्गलाई चाहिँ किनेर उनीहरूलाई निष्क्रिय रहन चाहिँ नि पर्ने गराइदिएको छ। काम गर्नुभन्दा नगरेको चाहिँ नि पुरस्कार पाउने भएपछि किन काम गर्ने भन्ने किसिमका चाहिँ स्थिति चाहिँ नि देखिन्छ। अनि यसले चाहिँ नि हामी चाहिँ अनुशासनहीनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रोत्साहित गरिरहेछ भन्ने लाग्छ मलाई। रामबाबु दाइ, एउटा यो हाम्रो सार्वजनिक सेवामा चाहिँ जेन्डर प्रस्तुतिबाट पनि हाम्रो उषा म्याडमले एउटा प्रश्न यहाँ राख्नु भएको छ। उषाजी प्रश्न आफै राख्नुहोस् न त, यहाँ चार्टमा पनि छ त, आफै राख्नु होला। अनम्युट गर्नुहोस् त उषा म्याडम। हजुर हजुर सर, नमस्कार।
नमस्कार। सुनिँदैछ सर? सुनिया हजुर सरहरूको प्रश्न जवाफ म बडो ध्यान दिएर सुनिरहेको छु। अब यो चाहिँ सरकारी सेवाको कुरा हो। म चाहिँ अब यता विश्वविद्यालयतिर छु। अब मेरो अनुभव चाहिँ के छ भने कुनै पनि महिलाहरू अलिकति सक्षम छन्, उनीहरू त्यो ठाउँमा पुगे र काम गर्न थालिरहेछन्, राम्रै काम गरिरहेछन् भने पनि यो पुरुषहरूको चाहिँ एउटा दृष्टिकोण के भने त्यो महिलालाई कसरी हुन्छ हेप्ने, त्यसलाई त्यहाँ नबसोस् भन्ने, त्यहाँबाट कसरी हटाउन खोज्ने यो मनोवृत्ति चाहिँ नि छ। पच्न गाह्रो पुरुषहरूलाई त्यो ऊ चाहिँ त्यो ठाउँमा बसेर काम गरेको पचाउनलाई गाह्रो भएको अनुभव चाहिँ हामीले गरेका छौँ। यो शैक्षिक क्षेत्रमा पनि गरेका छौँ। यो मनोवृत्तिलाई चाहिँ कसरी हटाउन सकिन्छ होला भनेर मलाई अब सरहरूको त धेरै अनुभव छ। यो मनोवृत्तिको चाहिँ अन्त्य कसरी गर्न सकिन्छ होला भन्ने मनमा लागेर सोधेको सर। यो प्रश्न मैले लेख्या पनि थिएँ। सुवर्ण सरले मलाई आफै बोल्नु भन्नुभयो। हजुर, मेरो भनाइ धन्यवाद छ उषाजी। यो चाहिँ अस्ति ट्रान्सप्यारेन्सीमा पेश गर्दाखेरि पनि त्यहाँ पनि कुरा उठेको। किनभने लोग्ने मानिसले चाहिँ नि गर्यो भने चाहिँ नि सिस्टम कमजोर भएको भन्ने नि, छोरी मान्छेबाट भयो भनेदेखि आइमाईले गरेको भनेर भन्ने चाहिँ नि भयो। यस्तो किसिमको चाहिँ नि सोच किन भयो भनेर चाहिँ नि अम्बिका केसी भन्ने चिन्नुभयो होला होइन? उहाँले चाहिँ नि आफ्ना धेरै अनुभवहरू, उहाँ पहिला प्रथम महिला सिडिओ पनि हो। अनि उहाँले चाहिँ नि आफ्ना कठिनाइहरू कस्ता थिए, कसरी कति भोगेर आए, त्यही जिल्लामा चाहिँ पुरुष मभन्दा चाहिँ नि कम अनुभव भएको मान्छे, मभन्दा कम उमेरको सेवापछि प्रवेश गरेको मान्छे चाहिँ नि हुँदाखेरि सिडिओ हुँदा कसैले चाहिँ नि कम अनुभवी आयो भने चाहिँ भनेनन् होइन त्यो सिडिओमा। तर म सिडिओ भएर गएपछि ऊ भन्दा चाहिँ उमेरमा पनि जेठी छु, सेवा अवधि पनि मेरो बढी छ। अनि मलाई चाहिँ छोरी मान्छे चाहिँ आइमाई सिडिओ भएर आई भनेर चाहिँ आइमाई गरेर चाहिँ कुरा गरे भनेर चाहिँ गरे भनेर चाहिँ अरू केही पनि भनेनन्। काम कस्तो गर्छ, के गर्छ, कति अवधि गर्छ हेरौँ भन्ने कुरा, काम गर्न सक्छ कि सक्दैनन् भनेर चाहिँ भनेनन्। अनि उहाँले आफ्नो संस्मरणमा लिखित रूपमै पनि लेख्नु भएको छ होइन? त्यसकारण चाहिँ नि मानिसको यस्तो चाहिँ नि बायस्ड चाहिँ नि एप्रोच छ भनेर चाहिँ कुरा गर्नुभएको थियो। अनि त्यसमा फेरि चाहिँ नि उहाँको भनाइ के पनि थियो भनेदेखि त्यो भन्नेमा चाहिँ महिलाहरू पनि छन् फेरि होइन? महिला नै छन्, त्यो पुरुषले मात्र भन्ने पनि छैन, पुरुषले भने भन्ने पनि छैन, फेरि नै भनेका छन् भन्नुभएको छ क्या। ए छोरी मान्छे आएको रहेछ भनेर चाहिँ नि मान्छेहरूले के गर्लिन् भनेर चाहिँ नि महिलाले नै प्रश्न उठाए पनि भन्नुभएको थियो अघि। त्यसकारण चाहिँ यो कुराको लागि त सबभन्दा मुख्य कुरा के छ भनेदेखि यो परिवर्तनको चाहिँ नि क्रममा छ। अहिले चाहिँ नि पहिला भन्दा त केही सुधार आएको छ होइन? अब हामीहरूले धेरै सङ्ख्यामा चाहिँ अब अहिले दिदीबहिनीहरू चाहिँ नि विभिन्न पदमा, अब सचिव पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, अहिले त राष्ट्रपति पनि हुनुभयो भनेपछि त सबै किसिमले चाहिँ नि सक्छन् है यिनीहरूले भन्ने कुरा चाहिँ नि परेको छ। तर वर्षौँ वर्ष चाहिँ नि त्यस्तो चाहिँ नि समाजबाट, त्यसको संस्कारबाट आएका मानिसहरू भएको हुनाले चाहिँ नि के छ भने यो बदलिन चाहिँ नि केही समय लाग्छ। त्यसमा चाहिँ नि क्विक फिक्स सोल्युसन चाहिँ त्यसको चाहिँ नि छैन। तर यसमा चाहिँ काम गरेर देखाउने भन्दा बाहेक अर्को छैन भन्ने किसिमका निष्कर्ष पनि अब त्यहाँ अहिले ट्रान्सप्यारेन्सीको अध्यक्ष पनि महिला हुनुहुन्छ, त्यो प्रश्न गर्ने उहाँ पनि धेरै चाहिँ नि अनुभवी हुनुहुन्छ। त्यसकारण चाहिँ नि अब निष्कर्ष के आयो भनेदेखि यो चाहिँ हाम्रो चाहिँ नि चेतना फैलाउँदै जानुपर्ने कुराहरू हुन्। यही उदाहरणहरू दिँदै जाँदा के कुराले कम भए त? महिला हेडमास्टर भएर उनीहरूले पढाएको, स्कुल चलाएको राम्रो भएन कि? उनीहरूले पढाएको राम्रो भएन कि होइन? अब के कुरा चाहिँ उनीहरूले राम्रो भएन र चाहिँ महिला भएको कारणले भन्ने चाहिँ कुरा किन उठ्यो भन्ने कुरा, यो चाहिँ नि बहस चाहिँ नि निरन्तर हुँदै गएपछि क्रमिक रूपमा चाहिँ सुधार हुन्छ भन्ने निष्कर्षमा थियो। किनभने
घरकै मान्छे मेरो एउटा अनुभव हजुर मेरो एउटा अनुभव के छ नि जस्तो फ्री कम्पिटिसनमा अब खुल्लामा महिलाले जितेर आइन होइन कुनै पनि अब क्षेत्रमा भनौँ न सरकारी सेवामा अब फ्री कम्पिटिसनमा लिखितमा अन्तर्वार्तामा अब आफ्नो चाहिँ योग्यताले जितेर आइन् अब त्यो लिस्टमा चाहिँ नि जुन नाम निकालिन्छ त्यो निकालिएकोमा पनि महिलाहरूको नामभन्दा पछाडि आफ्नो नाम भयो भने हेतेरिका भन्ने सम्मान पनि मैले सुने कि महिला भन्दा पछि पो परियो त त्यो लिस्टमा भन्दाखेरि हैन यस्तो रहेछ यो कुराहरू त यो केही मानिसको मनोविज्ञानलाई त केही मानिसको मनोविज्ञान त चाहिँ नि हाम्रो नेपालमा मात्रै होइन है म चाहिँ नि बाहिर पनि काम गरेँ हैन युएन सिस्टममा पनि काम गरेँ अब त्यहाँ झन् संसारभरिका मानिसहरू चाहिँ नि आउने हैन हामी पो एउटै समाजका एउटै देशका छौँ र त्यहाँ त अब संसारभरिका एउटा संस्थामा चाहिँ नि 80-90 देशका मानिसहरू आउँछन् हैन तर उनीहरूको चाहिँ कुरा गराइ त चाहिँ आखिरी त्यहाँ जागिर पो इन्टरनेसनल अर्गनाइजेसनमा खाछन् तिनीहरू ब्रट अप त आफ्नै देशमा भएका हुन् नि त हैन त्यहाँमा पनि त्यो कुरा रिफ्लेक्सन भइरहने ओ सी इज माई बस आई डोन्ट लाइक भन्ने चाहिँ कुराहरू हैन भन्ने चाहिँ कुराहरू महिलालाई चाहिँ हाकिमको रूपमा स्वीकार गर्नलाई चाहिँ असहज मानेका अवस्थाहरू चाहिँ नि मौका पायो कि चाहिँ खुसुक्क चाहिँ त्यस्ता कुराहरू चाहिँ गर्ने मान्छे इन्टरनेसनल अर्गनाइजेसनमा पनि नभएको होइन छन् तर यसलाई चाहिँ के हुन्छ भने आखिरी चाहिँ उसले त उसलाई बस नमानी कुरा बाहिर काट्दै हिँडे पनि बस त मान्नै परेको छैन अनि गएर त्यो चाहिँ स्वीकार त तिनीहरूको क्षमता स्वीकार गर्न त पर्छ नै हैन कुरा मात्रै उसले गर्छ तर अरूले मूल्याङ्कन त गरिरहेछन् नि त उसको त्यो पद त तिमीलाई चाहिँ नदिने भने पद त होइन तर तिमी हुन सकेनौ उनी भइन् भन्ने कुरा त अर्कोले सुन्नेले प्रत्यक्ष जवाफ नदिए पनि भन्न त मनले त भनेकै छ नि अब हामी 8 पनि बज्यो धन्यवाद सर हस् नमस्कार रमाकान्त सरलाई म आफ्नो भनाइहरू राख्दै आजको अन्तिम वक्ताको रूपमा र धन्यवाद पनि दिन अनुरोध गर्छु सर धन्यवाद सुवर्ण सर रामबाबु नेपाल सरको सुरुदेखिकै प्रस्तुति म राम्रोसँग हेरिरहेको छु आज चाहिँ म संयोगले 2टा मिटिङमा एकैचोटि परे यता ल्यापटप पनि खुला थियो यता चाहिँ अनि मोबाइलबाट पनि म अर्को मिटिङमा थिएँ अनि त्यसमा चाहिँ सुन्ने मात्रै थियो मेरो काम तर यता चाहिँ मेरो चाहिँ बहुत ध्यानका साथ म नोट पनि गरिरहेको थिएँ सैद्धान्तिक रूपमा सरले चाहिँ धेरै राम्रो चाहिँ कोटेसनहरू अनि यसका त्यो 6वटा चाहिँ एक्सपेक्टहरू अनि चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलमा प्रस्तुत गरेको त्यो सबै कुराहरू बडा रुचि लाग्यो यहाँ पनि हाम्रो भीमबहादुर श्रेष्ठ भन्ने चाहिँ पूर्व सांसद पूर्व मन्त्रीजी चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलमा काम गर्नुहुन्छ हरेक वर्ष चाहिँ यो भ्रष्टाचार दिवसको उपलक्ष्यमा मलाई चाहिँ प्रस्तुत गर्न चाहिँ बोलाउनुहुन्छ हरेक वर्ष चाहिँ म पनि त्यहाँ जान्छु प्रेजेन्टेसन गर्ने गर्छु सुशासन सम्बन्धमा भ्रष्टाचार सम्बन्धमा यसलाई कसरी गर्ने भन्ने सवालमा र मलाई त्यो राम्रो चाहिँ त्यसले चाहिँ अब आफूलाई अध्ययन गर्न प्रेरित गरिरहन्छ अब यो हामी यो नेपालको व्यथितिको विषयमा हाम्रा भोगाईहरू व्याख्या गर्ने शैलीहरू हामीले देखेका भोगेकाहरू सबै घटनाहरू त उस्तै हुँदो रहेछन् अनि सेन्सेसन इज द सेम बट के अरे यो पर्सेप्सन इज द डिफरेन्स भन्छ यसका अनुभूतिहरू आफ्ना चाहिँ घटनाजन्य अनुभूतिहरू बेग्ला बेग्लै हुँदो रहेछन् म 3वटा केही प्रत्यक्ष म अहिले हिजो पनि एउटा चर्चा गरेको थिएँ चितवनमै युनिसेफले चाहिँ हाम्रो यहाँको चाहिँ नरेन्द्र शर्मा एकजना सिडिओ साहबले चाहिँ समाजमा हुने ठुल्ठुला कतिपय घटनाहरू द्वन्द्वहरू कतिपय कानुनी सवालहरू चाहिँ नागरिक समाजले पनि मिलाउने गर्छ यहाँ पनि एउटा यस्तो चाहिँ फोरम बनाउन सरको नेतृत्वमा भने अनि मिलेर हामीले बनायौँ चितवनमा 2 वर्ष जति काम गऱ्यौँ पनि त्यस्तो बेला हामीले के केस स्टडी पनि गऱ्यौँ र आएपछि पनि म यस्ता केस स्टडीहरू चाहिँ गर्ने गर्दाखेरि मैले यो सार्वजनिक क्षेत्र सेवामै रहेका मैले चाहिँ मेरा एकजना सचिव चाहिँ एकजना विद्यार्थी सचिवबाट सेवानिवृत्त भए 2 जना मेरा नजिकका साथीहरू चाहिँ सचिवबाट रिटायर्ड भए एकजना मेरो नातेदार चाहिँ सचिवबाट रिटायर्ड हुनुभयो मैले उहाँहरू 4 जनासँग चाहिँ मुलुकको यस्तै सवालमा चाहिँ सोद्धाखेरि राजनीतिक मान्छेहरूले भ्रष्टाचार गर्दाखेरि जस्तै ललिता निवास काण्ड अरू यस्तै चाहिँ मैले 2-4 उदाहरण दिएर
ब्युरोक्रेसीको सहयोग बिना राजनीतिक मान्छेले कसरी भ्रष्टाचार गर्छ मलाई बताउनुहोस् त, कसरी गर्छ उसले चाहिँ? त्यहाँ त सबै प्रशासनिक निर्णय गर्नुपर्छ, सचिवले टिप्पणी उठाउनुपर्छ, कानुनले चाहिँ राय दिनुपर्छ, सबै ठाउँबाट चाहिँ त्यसका सबै चाहिँ भइसकेपछि लास्टमा चाहिँ कति त सचिव लेभलबाट निर्णय हुन्छन्, कतिपय मन्त्री कहाँ जान्छन् नीतिगत निर्णय गर्नुपर्ने कुरा मन्त्रालयमै बसेर हेरे पनि। बताउनुहोस् त यो ब्युरोक्रेसीको सपोर्ट बिना चाहिँ राजनीतिक मान्छेले भ्रष्टाचार कसरी गर्न सक्छ, यस्ता अनियमित काम कसरी गर्न सक्छ भनेर भनिसकेपछि चाहिँ उहाँले मलाई के बताउनु भयो, सबैको बताइको चाहिँ सार उस्तै उस्तै के थियो भन्दा एक त बिचौलियाहरू चाहिँ मन्त्री भन्दा अब अरू मान्छे भन्दा पनि यो चाहिँ पार्टी सिस्टममा चाहिँ बिचौलियाहरू असाध्यै बलिया हुन्छन्। हजुर यो मान्छेले त यो सचिवले त यो कर्मचारीले त हामीले भने कामै गर्दैन, यसलाई त तुरुन्तै नबदलेसम्म हामीलाई चाहिँ केही पनि काम गर्न सक्दैन भन्छ। उसले पार्टीमा मन्त्रीमा सारैतिर साबी गर्छ, टिक्नै सकिँदैन उसले भने काम नगर्ने हो भने। त्यसकारण चाहिँ के गर्नुपर्छ भन्दा अब आफू बचेर कानुनी राय साय यस्तो छ उस्तो छ भनेर सबै गरेर अन्तिममा गएर राजनीति निर्णय गराइदिएर आफू बचेर चाहिँ ब्युरोक्रेटहरू चाहिँ कति बचेर चाहिँ काम गराउँछन्, तर उनीहरूलाई थाहा छ यो काम गलत हुन्छ, यसले गर्दा भोलि कुनै न कुनै बेला चाहिँ फस्न पनि सकिन्छ भन्ने कुरो उनीहरूले जानकारी गराएको हुन्छन्। त्यति हुँदा हुँदै पनि बिचौलियाहरू पार्टीको पोलिटिक्समा प्रभावमा परेर राजनीतिक नेतृत्वले मन्त्रीहरूले चाहिँ त्यस्ता गलत काम गरे हुन्छन्। दोस्रो चाहिँ फसे यिनीहरू फस्छन् म बच्छु भन्ने ढङ्गले चाहिँ त्यसरी पनि गरे हुन्छन्। तेस्रो आफू पनि केही चाहिँ फाइदा प्रलोभनमा परेर गरे हुन्छन्। यी तीनवटा केसहरू हुन्छन्। करिब करिब चाहिँ ब्युरोक्रेसीमा बसेको मान्छेहरूले चाहिँ माथिल्लो उच्च पदस्थ भएका मान्छेहरूले मलाई बताएको एउटा कुरा, अब मेरो त्यस्तै चाहिँ माथिल्लो ओहदाबाट चाहिँ प्रहरीबाट रिटायर्ड भएका मान्छेहरूसँग यो समाजमा भएको लागु पदार्थ दुर्व्यवहार यो व्यतिथि यो सवालमा चाहिँ तपाईहरुले चाहिँ हाम्रो प्रहरी प्रशासनले किन नियन्त्रण गर्न सक्दैन भनेपछि यसलाई कमसम्म गर्न सकिन्छ सर। अब चाहिँ सबै चाहिँ ड्रग व्यापार गर्नेहरू भनेको यो औषधि पसलेहरू नै हुन्। औषधिसँग चाहिँ जम्मै चाहिँ लागु पदार्थ आउँछ। अब औषधि हरेक माल पसलको चाहिँ हरेक औषधि चाहिँ न त्यो छानेर हामी छुट्याउन सक्छौँ, सिलबन्दी भएर आउँछ के आउँछ यो अत्यन्तै गाह्रो काम हुन्छ सर। त्यसकारण चाहिँ समाजमा चाहिँ यो यसको प्रयोग गर्ने कुरा चाहिँ घर परिवारले स्कुलले सोसाइटीले चाहिँ नियन्त्रण गर्न नसक्ने हो भने प्रहरी प्रशासनले मात्रै चाहिँ नियन्त्रण गर्न सक्दो रहेछ। दोस्रो अनुभव बताए। तेस्रो एउटा म चितवनमा बस्ने मान्छे एकचोटि चाहिँ मेमोरियल क्यान्सर हस्पिटल यहाँ चाहिँ चितवनमा छ। यहाँ व्यापक मिडियामा पनि एकचोटि चर्चा के आयो भन्दा जापानले एउटा पेटी स्क्यान मेसिन दिन थालेको थियो। त्यो मेसिनको मूल्य लगभग 70-80 करोड निकै मूल्य थियो। त्यो मेसिन चाहिँ सहयोगमा दिन खोज्यो जापानले। नेपाल सरकार स्वास्थ्य मन्त्रालय त्यसमा प्रधानमन्त्रीदेखिबाट लिएर अब मैले कुन कालमा हो के हो प्रधानमन्त्री मन्त्रीको चाहिँ अब त्यो मैले भन्दाखेरि बायसनेस भयो हुन्छ स्वास्थ्य मन्त्रीको मैले नाम भन्न हुँदैन कुनै कालमा हो। त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ यो हामीलाई चाहिँ यो मेसिन नदिनुहोस् पैसा दिनुहोस् भनेर मागेछन्। जापान सरकारले चाहिँ मेसिनै दिन खोजेछ। मेसिन नदिनुहोस् पैसा दिनुहोस् भनेर मागेछन्। उनीहरूले हामी पैसा दिन सक्दैनौँ मेसिन दिन्छौँ भनेपछि जापानको लिएनन्, बाहिर कतैबाट किने त्यो मेसिन। अब भनेपछि त हाम्रो लेभलको मान्छेले त्यो त सजिलैसँग बुझ्न सकिने कुरा भयो। किन सहयोग लिएनन्, किन मेसिन किने बाहिर अरूसँग किनेपछि त्यो मेसिन चाहिँ 1-1.5 वर्षमै काम नलाग्ने भयो, खत्तम भयो। त्यो मेसिन चाहिँ यहाँ कामै गरेन। त्यसपछि त्यो मेसिन फेरि डिस्ट्रोय गर्नुपर्ने हुँदो रहेछ। त्यो चाहिँ डिस्ट्रोय गर्दाखेरि फेरि त्यतिकै गाह्रो हुँदो रहेछ। फेरि त्यो गाह्रो हुन्छ अघि। अनि त्यसपछि चाहिँ त्यसको पनि चाहिँ अब त्यो चाहिँ बायोलोजिकल चाहिँ धेरै खाटो खनेर त्यसको चाहिँ त्यो सबै चाहिँ त्यो गरेर डिस्ट्रोय गर्नुपर्छ। डिस्ट्रोय गर्दाखेरि त्यतिकै खर्च भयो। आखिरमा चाहिँ त्यो मेसिन कतिमा किनियो, कसले कति कमिसन खाए। जापान सरकारले क्वालिटीको मेसिन दिन्छु भनेको मेसिन ल्याएनन्। मेसिन किने 1 वर्षपछि काम गरेन। त्यो मेसिन चाहिँ ठुलो खर्च गरेर साथ डिस्ट्रोय गरे। अनि यस्तो किन भयो भनेर बुझ्दाखेरि चाहिँ त्यसमा चाहिँ सबै तलदेखि माथिसम्म कमिसनको चक्कर थियो। त्यहाँ ब्युरोक्रेसी पनि मिलेको थियो त्यहाँ है। केही प्रतिनिधिमूलक घटनाहरू हुन् मैले प्रत्यक्ष भोगेका। अनि त्यस्तै अब अघि चाहिँ माल कार्यालयको कुरा पनि आएको छ। यहाँ थिएँ मैले केस स्टडी गर्दाखेरि आजकल घुस खाने अर्को चाहिँ एउटा सजिलो अख्तियार सख्तियार बनिसकेपछि पनि सबैलाई छल्ने बडा सजिलो तरिका रहेछ। यहाँहरूले पनि थाहा पाउनु भयो होला। मैले त केस स्टडी गरेर मजासँग पत्ता लगाएको यो बिचौलिया भन्ने कस्तो रहेछ भनेर भन्दाखेरि मालको वरिपरि त्यो सबै लेखन आदि इत्यादि गरेर त्यहाँ बसेका हुन्छन्। के अप्ठ्यारो काम छ भने किता काट हुँदैन आजभोलि भन्यो। तर अब त्यहाँ अलिकति त्यहाँ भनसुन गर्न सक्यो भने किता काट हुन्छ भन्यो फेरि कि
अनि होइन भने एक वर्ष यो किता काट भएको छ, अर्को आर्थिक वर्ष लाग्छ भने त्यहाँ के गरे मिलामला नि भन्छन् त्यहाँ बिचौली। उनीहरूले गर, उनीहरूले हामी गयो भने त्यो हुँदैन काम, जनता सेवाग्राही गयो भने त्यो काम हुँदैन, बिचौलिया गयो, जग्गाका व्यापारीहरू गयो भने त्यो किता काट पनि हुन्छ, त्यो चाहिँ लगत कट्टा नभएको पनि पास हुन्छ। त्यहाँ बिचमा त्यहाँ अफिसमा केही लेनदेन पनि हुँदैन, किन भन्दा कति बेला कहाँ अख्तियारले छानबिन गर्छ, के गर्छ, कति बेला छापा मार्छ भन्ने डर हुन्छ। त्यहाँ केही पनि लेनदेन हुँदैन, एकदम अफिसमा बडा शानदार चाहिँ त्यहाँ चाहिँ राखेको चाहिँ बाहिर चाहिँ सूचना पार्टीमा राखे अनुसार नागरिक बडापत्र अनुसार नै काम भएको भने देखाइन्छ। तर लेनदेन कहाँ हुन्छ भन्दा अब अहिले घरमा चाहिँ को छन् त्यो चाहिँ काम गरिदिने मान्छेहरू चाहिँ त्यहाँका अधिकारीहरू, उनीहरूको घरमा त को आउने जाने गर्छ त्यो त थाहा हुँदैन। ती बिचौलियाहरू घरमा पुग्छन्, नभए टेलिफोनमा कुरा हुन्छ, हजुरको चाहिँ हिसाब किताब ठिक छ है हजुर, यहाँ चाहिँ हजुरको ब्यालेन्स छ, पछि चाहिँ कुनै बेला भेटौँला भन्यो, टेलिफोनबाट सुरु गर्यो, महिनाको 1 महिनामा तलब बुझाए जस्तो 1 महिना भएपछि 1 महिनाभरिका केस जम्मा गर्यो। अनि बिचौलियाले चाहिँ कसलाई पैसा बुझाइदिनु पर्ने हो, कसका घरमा, कुन अधिकारीका घरमा पैसा बुझाइदिनु पर्ने हो, पैसा पुग्दो रहेछ। यति सजिलोसँग चाहिँ घुस लेनदेन हुन्छ हेर्नुहोस् है कि, त्यो जम्मैलाई थाहा छ, तर कसैले पक्रिनै सक्दैन। कसको घरमा, पब्लिकको घरमा को आउने जाने हुन्छ, को नातापाता हुन्छ, को इष्टमित्र हुन्छ, के कामले गएको हुन्छ, कसलाई पक्राउनु, गएको मान्छेले कसलाई चाहिँ श्रीमतीलाई पैसा दिएर छोड्छ, भाइलाई पैसा दिएर हुन्छ, बच्चालाई पैसा दिएर छोडे हुन्छ, ब्याङ्कमा पनि उसले दिँदैन, खातामा दिँदैन, कहीँ कसैले पक्रिनै नपर्ने। त्यसकारण चाहिँ यसलाई चाहिँ बिचौलिया मात्रै नभनिकन अझ यो माफिया भन्ने हुँदो रहेछ। माफिया भन्ने कुरो उसले चाहिँ सबै ठाउँमा प्रभावित गर्न सक्छ, तर जवाफदेहिता उसले चाहिँ कहीँ पनि जवाफ दिनु पर्दैन। इन्टरनेसनल्ली माफिया भन्ने शब्द त्यसरी बनाएको छ। त्यसकारण चाहिँ मेरो अनुभवले देख्दाखेरि के देख्यो भन्दा नागरिकहरूले कोही मान्छे चोखो छ भनेर पत्याउँदैन। हामी चाहिँ यो पार्टी ऊ पार्टी, यो प्रधानमन्त्री भन्छौँ, हामी कहीँ कतै चाहिँ अहिले चाहिँ हाम्रो यहाँ एक्सिलेन्सको त कुरै रहेन। नराम्राहरू मध्ये कुन कम बदमास भएको रोज्ने हामीले अहिले प्रधानमन्त्रीका चर्चामा सुन्छौँ नि, नगनाएको कुनै पात्र नै छैन। कुन कम गनाएको, कुन पहिले गनाएको, अहिले गनाएको चाहिँ अलिअलि हराइसक्यो र अलिअलि चाहिँ गन्ध हराइसक्यो हुनाले पहिले त बेसरी गनाएको हो, अहिले अलिअलि त्यो फोहोर गनाइसक्यो हुनाले अहिले कम गनाएको छ भनेर त्यो कम गनाएकोलाई रोज्नु पर्ने भएको छ। यतिखेर फलानु बढ्ता गनाएको छ, त्यो भन्दा यो पहिले धेरै गनाएको होइन, अहिले अलि कम गनाएको छ भनेर कहिले पहिले गनाएको, कहिले अहिले तातो गनाएको, गनाएका मध्ये एउटा रोज्नु पर्ने नेपाली जनताको बाध्यता भएको छ। त्यसकारण चाहिँ नेपाली जनताको अनुभूति के हो भन्दा म नागरिकसँग चाहिँ बढ्ता इन्भल्भ भएको मान्छे भएको हुनाले ब्युरोक्रेसीमा पनि मान्छेको विश्वास छैन हैन, पोलिटिकल उसमा पनि विश्वास छैन। अनि राजनीतिक नेतृत्वले चुनाव लडेपछि चाहिँ सर्वे मेरा सबै योग्यता पुग्यो भनेको छ, उसले जम्मै जानेको छु भनेको छ, जम्मैलाई चाहिँ आफ्ना कारिन्दा यी सबै मूर्ख हुन् भनेको छ। ब्युरोक्रेसीमा आएको मान्छेले कुनै लोकसेवा वा कुनै परीक्षा पास गरेपछि, एकाडेमिक परीक्षा पास गरेपछि र लोकसेवा पास गरेपछि म उत्कृष्ट भएँ भन्ने ठानेको छ कि। हाम्रा समस्या यी नै हुन्। समाधानको विषयमा पनि सरले भन्नुभएको छ। अस्ति चाहिँ मैले एउटा कहाँ पढेको थिएँ, नर्वेतिर कता स्क्यान्डिनेभियन कन्ट्रीमै हो, हामी कहाँ जसरी पैसा कमाए पनि आहा फलानाले के पैसा कमायो भन्ने समाजमा उसलाई चाहिँ चावडा पीको कुरा गर्नुभएको थियो है। प्रेस्टिज पनि छ, प्रोपर्टी पनि छ, अनि चाहिँ उसलाई चाहिँ प्रोस्पेरिटी पनि छ, तर त्यहाँ चाहिँ भ्रष्टाचारको अभियोग लगायो भने घरमा छोराछोरीले समेत उसलाई हिंसा गर्छन्, कोही मान्छेलाई श्रीमतीले समेत त्योसँग डिभोर्स गर्छ अरे हैन। समाजमा कोही मान्छेले कहीँ पनि स्रोत नखुलेको सम्पत्ति अनावश्यक रूपले चाहिँ कसैको सम्पत्ति देखियो भने सामाजिक रूपले बहिष्कार नि, त्यो समाजमा चाहिँ त्यो मान्छे घृणाको पात्र भइदिने हो भने मान्छेले चाहिँ त्यो मर्दा लिएर जाने होइन, सम्पत्ति जति भयो नि के गर्ने हो र। असाध्य धेरै सम्पत्ति भएका मान्छेहरूको घरमा पनि चाहिँ क्वालिटी लाइफ त छैन नि त भन्ने सन्देश दियो भने हैन। जापानमा चाहिँ एउटा मान्छेले चाहिँ कमाएको सम्पत्ति, पुँजीवादी देश, समाजवादी देश पनि होइन साँच्चै भन्ने हो भने, एउटा मान्छेले कमाएको सम्पत्ति चाहिँ उसका छोराछोरीलाई हस्तान्तरण गर्नु पर्यो भने राजस्व नै उसले 60% 70% तिर्नु पर्ने हो भनेपछि चाहिँ अब छोराछोरीलाई किन कमाउने, छोराछोरीलाई पनि कमाउँदैन। छोराछोरीले चाहिँ त्यो सम्पत्ति चाहिँ क्यास राजस्व तिरेर आफ्नो नाउँमा चाहिँ हस्तान्तरण गर्नुभन्दा बरु चाहिँ आफैले चाहिँ नयाँ सृजना गर्न सजिलो भयो। त्यसकारण चाहिँ बाबुआमाले चाहिँ आफूले कमाएको सम्पत्ति चाहिँ सबै क्यासमा दिन सकिने कुराहरू चाहिँ स्रोत खुल्या छ भने बरु क्यासमा दिन्छन्। घर जग्गा जोड्ने, यस्तो थाई सम्पत्ति जोड्ने चाहिँ चलन हुँदैन।
अरू देशहरूमा पनि जब यो निजी सम्पत्तिमा चाहिँ छोराछोरीलाई हस्तान्तरण गर्ने, भविष्यको चिन्ताको लागि नै मान्छेलाई शिक्षा र स्वास्थ्य जस्तो कुरा यति महँगो, निजी सम्पत्ति जति कमाए पनि हुने, जस्तो सुकै गरेर कमाए पनि चाहिँ त्यो मान्छेको चाहिँ सानमानमा कमजोर नहुने, यो स्थिति जबसम्म रहन्छ तबसम्म चाहिँ हामीले भन्या बाटोबाट चाहिँ मात्रै कानुनले मात्रै पनि जतिसुकै कानुन बनाए पनि घर घरमा घुस पुग्ने भइसकेपछि, कमिसन पुग्ने भइसकेपछि, बिचौलिया र चाहिँ माफियाहरूले खेल्ने भइसकेपछि अन्त हुँदो रहन्छ। त्यसकारण चाहिँ हामीले गर्नुपर्ने के रहेछ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ अब समस्या चाहिँ अहिलेका समाधानका तरिका पहिलाका मात्रै चाहिँ गरेर पनि हुँदैन। अहिलेको एउटा के रहेछ भन्दा आदर्शका सिद्धान्तले मात्रै होइन, एउटा सामाजिक बहिष्कार गर्ने, एउटा चाहिँ आजभोलि भएको छ स्रोत नखुलेको सम्पत्ति चाहिँ मनी लन्ड्रिङ आदि भएको छ, यो एउटै कुरा हो हैन। अब अरूको बडा राम्रो कुरा गर्नु भएको छ। मन्त्री कर्मचारीको आचार संहिता, विद्यार्थीको आचार संहिता, शिक्षकको आचार संहिता, मन्त्री परिषदको अनि चाहिँ यो माथिल्लो स्तरको कर्मचारीको, सांसदको, जनप्रतिनिधिहरूको यी सबै आचार संहिता बनाउने र यी आचार संहिता पनि सार्वजनिक गर्ने चाहिँ एउटा चाहिँ यो पनि राम्रो कुरा होला। र अर्को यो बिचौलिया सिस्टम र माफिया सिस्टमलाई चाहिँ नियन्त्रण गर्ने होला। यसलाई पनि कानुनले र चाहिँ सामाजिक चेतनाको हिसाबले। र अर्को सायद अब मैले यति नै कुराकानी गरौँ र मलाई चाहिँ सुवर्ण सरले चाहिँ भोट अफ थ्याङ्क्सको चाहिँ जिम्मेवारी दिया हुनाले रामबाबु नेपाल सरको चाहिँ अनुभवले खारिएको प्रस्तुति चाहिँ एकाडेमिक रिसर्च त्यस्तो पनि छ, त्यसमा चाहिँ अनुभव यो पढेको कुरा र आफूले अनुभव गरेको कुरा चाहिँ मिलाएपछि त्यसलाई चाहिँ संज्ञान भन्छ। ज्ञान मात्रै होइन, त्यो संज्ञान भन्छ, कन्स्ट्रक्टिभिजम भन्छ। त्यो चाहिँ सरले चाहिँ संज्ञान निर्माण गरेर यो चाहिँ हामीलाई चाहिँ प्रभाव गर्नुभयो। अनि त्यसमा फेरि चाहिँ अब हाम्रो दामोदर सरको चाहिँ अब उहाँको चाहिँ त अब अथाह जहाँ पनि बहुआयामिक चाहिँ अनुभव छ त्यो राख्नुभयो नेत्र सर। धेरैले चाहिँ यहाँ राख्नुभयो र लास्टमा चाहिँ मलाई पनि यति कुरा राख्ने चाहिँ समयको सीमा नै नतोकिकन यति धेरै कुरा राख्ने अवसर मिल्यो र मैले चाहिँ सेयर गर्न पाएँ। धेरै धेरै खुसी व्यक्त गर्दै धेरै धन्यवाद सबैजना चाहिँ जसले यहाँ चाहिँ कम्प्लिमेन्ट राख्नुभयो, सबैलाई हार्दिक धन्यवादका साथ बिदा हुन्छु। नमस्कार। नमस्कार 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 नमस्कार। हस् बिदा हुँ म आज।